VL प्लस X VLG भन्ने युज गर्दा आउँछ भनेर भनेको थिए। यो क्वेसनमा अलिकति त्यो कुराहरूलाई चाहिँ अलि सजिलो आउँछ। यो गरौँ एउटा, त्यसपछि त्यो पनि अलि क्लियर हुन्छ। अब सिम्पली मैले यसको लागि ल हेर है त। अब हामीलाई क्वेसनले determine the specific enthalpy of 1.5 kg of water contained in a volume of 1.2 meter cube at 200 kilopascal भनेर भनेको छ। भनेपछि सर तपाईको साइड आइराकै छैन। आको छ त आइराछ त। म्युट त छैन। केही उ भएको हो कि सायद तिम्रोमा प्रब्लम भएको हो कि नेट स्लो भएर कहिले कहिले त्यस्तो हुन्छ। जस मेरो म्युट चाहिँ छैन, सबैको मात्र त्यस्तो छैन होला सायद। ल मैले सुरु गरेँ त। अब हामीलाई गिभन चाहिँ के दिएको छ हेरौँ। पहिला चाहिँ हामीलाई डिटरमाइन द स्पेसिफिक इन्थाल्पी भनेपछि यच पत्ता लगाउनु पर्दो रहेछ। अफ 1.5 kg अफ वाटर भनेपछि मास दिएको रहेछ, मास अफ वाटर त्यो भनेको यम इज इक्वल टु 1.5 kg। त्यसपछि इन अ भोल्युम अफ 1.2 मिटर क्युब भनेपछि एउटा कम्पार्टमेन्ट इन अ कन्टेनर भनेको छ भने कन्टेनर भित्रको भोल्युम चाहिँ हामीसँग भोल्युम अफ वाटर। यो भोल्युम अफ वाटर भनेपछि हामीलाई मिटर क्युबमा दिएको छ नि, त्यस कारण मैले क्यापिटल भी भनेर लेखेँ नि त। स्मल भी र क्यापिटल बीमा चाहिँ कन्फ्युज नहुने है। हामीले डाटामा दिएको स्मल भी हो, त्यो भनेको स्पेसिफिक भोल्युम हो। अहिले हामीलाई क्वेसनले दिएको चाहिँ भोल्युम अफ वाटर भनेर चाहिँ क्यापिटल भी दिएको छ है। त्यस कारण मैले यसलाई क्यापिटल भी लेखेँ 1.2 मिटर क्युब पर। त्यसपछि 200 किलो पास्कल भनेर भनेको छ प्रेसर। प्रेसर P इज इक्वल टु 200 किलो पास्कल। अब हामीले पत्ता लगाउनु पर्ने के छ, टु फाइन्ड स्पेसिफिक इन्थाल्पी। इन्थाल्पी स्मल एच इज इक्वल टु वाट भने स्पेसिफिक सोधेको छ नि, त्यस कारणले स्मल एच भनेको कति हुन्छ, स्पेसिफिक इन्थाल्पी कति छ पत्ता लगाऊ भनेर भनेको छ है। अब यसको लागि हामीलाई दिएको छ एउटा चाहिँ प्रेसर दिएको छ, अर्को भोल्युम दिएको छ है। अब भोल्युम र प्रेसर दिएको छ भनेपछि चाहिँ हामीले अब टेबल गएर प्रेसर टेबल हेर्नुपर्छ भन्ने कुरा थाहा भयो नि त। हामीले टेम्परेचर र प्रेसर मध्ये प्रेसर दिएको रहेछ, प्रेसर दिएको छ भनेपछि चाहिँ हामीले प्रेसर टेबल गरेर हेर्छौँ। अब प्रेसर टेबलको लागि कतिमा जान्छौँ भन्ने कुरा 200 मा जान्छौँ है। 200 किलो पास्कलमा गरेर जान्छौँ। त्यसपछि कुन चाहिँ स्टेटमा छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ हामीले। त्यसको लागि हामीले भोल्युमको सहायता लिन्छौँ है। तर हामीले प्रपर्टी टेबलमा गएर हेऱ्यो भने भोल्युम भेटिँदैन, स्पेसिफिक भोल्युम भेटिन्छ है। भोल्युम भेटिँदैन, स्पेसिफिक भोल्युम भेटिन्छ भनेको क्यापिटल भी अपन मास भेटिन्छ। त्यसको लागि त्यही भएर हामीले स्पेसिफिक भोल्युम भेटाउनु पर्यो। अब सोल्युसन स्पेसिफिक भोल्युम स्मल भी इज इक्वल टु क्यापिटल भी अपन यम। यो क्यापिटल भीलाई चाहिँ मनमा तानेको, क्यापिटल भनेर कन्फ्युज नहोस् भन्नको लागि गरेको है। त्यो तिमीहरूको आफ्नो भी कस्तो हुन्छ त्यसरी लेख्दा हुन्छ। क्यापिटल र स्मल चाहिँ छुट्टिने तरिकाले लेख्नु पर्यो। यो भनेको 1.5 अपन मास भनेको 1.2 छ। ल यो कति आउँछ भ्यालु तिमीहरूले भन त। यसको पछाडिको 3-4 वटा पोइन्टसम्म भन है। उल्टो भयो सर, उल्टो भयो। 1.5 ए सरी मैले यो भ्यालु चाहिँ उल्टो लेखेछु है। 1.2 अपन 1.5 ल 0.8 तिम्रो भन्दा आएको क्या, तिम्रो साउन्ड अलिक क्लियर रहेनछ। अर्कोले भन त। 0.8 ल ओके 0.8 मिटर क्युब पर केजीमा छ। ल 0.8 मिटर क्युब पर केजी आयो भनेपछि हामीसँग दुईटा चिज आयो नि त। अब तिमीहरूको उसले के भन्थ्यो भन्दाखेरि स्टेट पोस्टुलेटले हामीलाई दुईटा थर्मोडाइनामिक प्रपर्टी छ भने बाँकी थर्मोडाइनामिक प्रपर्टी निकाल्न सकिन्छ भनेर भनेको थियो नि त। थर्मोडाइनामिक प्रपर्टी चाहिए है। हामीसँग दुईटा थर्मोडाइनामिक प्रपर्टी छ भने बाँकी अरू सबै थर्मोडाइनामिक प्रपर्टी निकाल्न सकिन्छ। तर
यदि त्यो फेरि उसमा छ भने चाहिँ मिलेन है, हामीलाई तेस्रो चाहिन्छ। यदि स्याचुरेसन टेम्परेचर अथवा स्याचुरेसन प्रेसरमा छ भने चाहिँ मिलेन। जस्तो यो 200 किलो पास्कलको मा स्याचुरेसन टेम्परेचर सँगै रहेछ भने चाहिँ त्यति बेला मात्रै निकाल्न मिलेन। त्यति बेला हामीलाई नयाँ एउटा एक्स्ट्रा टर्म चाहिन्छ, त्यसलाई क्वालिटी भनिन्छ। हो, त्यो क्वालिटी निकाल्नु पर्ने हुन्छ। यो तिमीहरूलाई मैले क्वालिटीको डेफिनेसन पढाउने बेला भनेको थिएँ नि त। यदि स्याचुरेसन टेम्परेचरमै पर्यो भने, एउटा कुनै कन्स्ट्यान्ट प्रेसरमा स्याचुरेसन टेम्परेचरमा पर्यो भने चाहिँ त्यो ठाउँको कुन चाहिँ फेजमा छ भनेर चाहिँ हामीले निकाल्न सक्दैनौँ, त्यसको प्रपर्टीहरू निकाल्न सक्दैनौँ। त्योभन्दा बाँकीमा चाहिँ दुईवटा भ्यालुले हामीले दुईवटा थर्मोडाइनामिक प्रपर्टी छ भने निकाल्न सकिन्छ भनेर भनेको थिएँ। त्यस कारणले गर्दा अहिले हामीसँग दुईवटा प्रपर्टी छ, एउटा प्रेसर छ, अर्को स्पेसिफिक भोल्युम छ। त्यस कारणले अब यसबाट हेर्न जाउँ है। प्रेसर टेबल ल देखिन्छ होला तिमीहरूकोमा। ल हेर त, अब हामीलाई क्वेसनले प्रेसर दिएको छ, त्यस कारणले म प्रेसर टेबलमा गएँ है। टेम्परेचर दिएको भए टेम्परेचर टेबलमा जान्थेँ। अहिले हामीलाई प्रेसर दिएको छ। अब प्रेसर दिएको छ भने चाहिँ अब प्रेसर टेबलमा हेरौँ है त हामीले। मेरो कर्सर बताएर आयो। ल यहाँ प्रेसरमा हेर त, मैले प्रेसरमै अब 200 किलो पास्कलमा स्क्रोल गर्दै गर्दै माउसको कर्सरलाई 200 किलो पास्कलमा लिएर जान्छु। 200 किलो पास्कल भने 200 किलो पास्कलको लागि यो तिमीहरूसित अगाडि छ भने प्रिन्ट गरेको छौ भने अब प्रिन्ट गरेर ठिकै छ। कसैमा बुक छ भने पनि बुकबाट हेर्दा हुन्छ। नेपाली राइटरको बुक भयो भने यो ठिकै एक्ज्याक्टली हुन्छ। राजपूतको बुकमा पनि यो होला। अब छैन, तिमीहरूसँग प्रिन्ट गर्न पनि मिलेको छैन भने चाहिँ सिम्पली यसलाई ब्याकग्राउन्डमा खोलेर राख्ने, सबै चारवटाले नै खोलेर राख्दा हुन्छ। अब हेर त 200 किलो पास्कलमा गएर अब हामीलाई के दिएको छ भन्दा भोल्युम दिएको छ है क्वेसनले, स्पेसिफिक भोल्युम दिएको छ। अब स्पेसिफिक भोल्युममा यतापट्टि VL सँग ठ्याक्कै बराबर भयो हुन्थ्यो भने चाहिँ यो स्याचुरेटेड लिक्विडमा हुन्थ्यो। VG सँग एक्ज्याक्टली कोइन्साइड हुन्थ्यो, 0.8859सँग बराबरै हुन्थ्यो भने चाहिँ यो स्याचुरेटेड भ्यापरमा हुन्थ्यो। यिनीहरू दुईटाको बिचमा VL र VG को बिचमा छ भने टु फेज मिक्सरमा हुन्छ। त्यस कारणले हामीले स्पेसिफिक भोल्युम र कुनै एउटा प्रपर्टी अगाडिपट्टिको प्रेसर अथवा टेम्परेचर छ भने र स्पेसिफिक भोल्युम छ भने कुन चाहिँ फेजमा छ भने पनि पत्ता लगाउन सकिन्छ भने योभन्दा अघिल्लो क्लासमा देखाइएको थियो नि। अब हेर त, हामीले यहाँबाट के गर्नु पर्यो, रिफरिङ टु प्रेसर टेबल एट 200 किलो पास्कल। अब यसमा चाहिँ स्याचुरेसन टेम्परेचर यति छ, VL यति छ, VG यति छ भनेर टिप्नु पर्यो। अब यहाँबाट त्यही टिपौँ। मैले यसलाई यतापट्टि लगेर राखिदिएँ। अब यहाँ गएर हामीले रिफरिङ टु प्रेसर टेबल एट हामीले 200 kPa मा गएर हेर्नु पर्यो नि त। 200 kPa मा गएर हेर्यो, वी गेट यहाँबाट स्याचुरेसन टेम्परेचर भनेको 200 मा गएर हेर्यो भने 120.24 छ। मैले सँगसँगै साइडमा देखाएको छु होइन, तिमीहरूकोमा जुम गर्न मिलेको छ भने त्यहाँबाट गर्दा हुन्छ। टेबल हेर्न जानेको छ भने त मैले सिधै लिएकोलाई लिँदा पनि भयो, यति छ। अनि अर्को चाहिँ VL भनेर पनि टिप्नु पर्यो यसमा। VL भनेको 200 मा 0.001060 सँगसँगै तिमीहरूसँग छ भने पनि अगाडि हेर 200 मा यति छ, यो मिटर क्युब पर केजी। त्यसपछि VG इज इक्वल टु 0.8859 मिटर क्युब पर केजी। ल हेर त, अब हामीसँग यति छ भोल्युम VL र VG। अब माथिबाट हेऱ्यो भने हाम्रो V भनेको चाहिँ क्वेसनले दिएको V 0.8 मिटर क्युब पर केजी छ। VL भनेको 0.01, अब VL भन्दा ठुलो छ, VG भन्दा सानो रहेछ। 0.80 हो नि त हाम्रो 0.8 भनेको, यहाँ चाहिँ 0.88 छ भनेपछि यहाँ के रहेछ, हियर VL इज लेस देन हामीलाई दिएको V इज लेस देन VG भनेपछि यसको बिचमा छ भने के लेख्न मिल्यो, देयरफोर इट इज इन टु फेज मिक्सर भनेर टु फेज मिक्सरमा रहेछ भनेर लेखियो है। यो चाहिँ टु फेज मिक्सरमा कसरी आयो भन्ने बुझ्यो होला नि, कसैलाई कन्फ्युजन छ यो टु फेज मिक्सरमा कसरी आयो भन्ने। यदि VL र VG को बिचमा पर्यो भने यो टु फेज मिक्सरमा हुन्छ। VL सँग बराबर छ भने चाहिँ स्याचुरेटेड लिक्विड हुन्छ, VG सँग बराबर छ भने स्याचुरेटेड भ्यापर हुन्छ। अब घटी बढी भन्ने बित्तिकै तिमीहरूलाई थाहा छँदैछ, बढी भयो भने चाहिँ VG भन्दा बढी भयो भने सुपर हिटेड भ्यापर हुन्छ, हामी सुपर हिटेड टेबलमा हेर्न जानुपर्ने हुन्छ। VL भन्दा कम आयो भने त्यो सबकुल लिक्विड हुन्छ। हामी त्यस्तो खालको न्युमेरिकल गर्छौँ एकछिनमा।
ल यो चाहिँ टु फेज मिक्सरमा रहेछ। टु फेज मिक्सरमा छ भनेपछि हामीलाई अरू प्रपर्टी निकाल्नको लागि हामीलाई त क्वालिटी चाहियो नि त। टु फेज मिक्सरमा हुने बित्तिकै जस्तो हामीले त्यो स्याचुरेसन कर्भ बनाउँदा बीदेखि सीको लाइन थियो नि, स्ट्रेट लाइन, जुन टु फेज मिक्सरको बिचमा पर्थ्यो, स्याचुरेटेड लिक्विड लाइनदेखि स्याचुरेटेड भेपर लाइनको बिचमा पर्थ्यो। अब त्यस्तो छ भने हामीलाई नयाँ एउटा प्रपर्टी चाहिन्छ, त्यो हो क्वालिटी भनेर भनेको नि त। भनेपछि यसको लागि हामीलाई क्वालिटी निकाल्नु पर्दो रहेछ। अब क्वालिटीको लागि हामीसँग युजिङ स्पेसिफिक प्रपर्टिज इक्वेसन, स्पेसिफिक प्रपर्टीको इक्वेसन हामीले जुन डिराइभ गरेको थियौँ नि, भी इज इक्वल टु भिएल प्लस यक्स बिएलजी भन्ने हामीले डिराइभ गरेको थियौँ। हो यो डिराइभ गरिसकेपछि अब हेर त, यक्स भिएलजी मैले टिपेको रहन्छ, त्यो मैले टिप है त यहाँ मैले यतापट्टि राखिदिएँ ल। भिएलजीको भ्यालु पनि हामीलाई चाहिन्छ आखिरमा, किन नटिप्ने, तिनटै टिपेर राख्दा भयो। त्यो टिपेपछि 200 किलो पास्कलमा भिएलजी भनेको 0.8848 0.8848 सहर मात्रै रहेछ नि त, मिटर क्युब पर केजी है। ल अब यति भइसकेपछि हामीलाई यक्स भन्ने चाहिएको हो, अरू बाँकी चिज छँदैछ नि त। भी भनेको क्वेसनले हामीलाई दिइसकेको छ, हामीले निकालिसकेको छौँ। भिएल भनेको टेबल हेरेर अब जुन माथि टिपिसकेको छ आइसकेको छ, भिएलजी भनेको पनि टेबलबाट आइसकेको छ भने चाहिँ हामीले यक्स निकाल्न सक्यो नि त। हो क्वालिटी आउँछ यक्स इज इक्वल टु एउटा भी माइनस भिएल अपन भिएलजी। अब अर्कोचोटिदेखि तिमीहरूलाई यो क्वालिटी निकाल्नु पर्यो भने यो सबै इक्वेसन लेखिरहनु परेन, सिधै भी माइनस भिएल अपन भिएलजी गरेर निकाल्न मिल्यो। अब यो कुरा चाहिँ इन्ट्रोपीको लागि पनि सेम हुन्छ, इन्थाल्पीको लागि पनि सेम हुन्छ है। किन भन्दा यक्स हामीसँग इन्थाल्पी छ भने यच माइनस यचएल अपन यचएलजी, अथवा चाहिँ इन्टरनल चाहिँ यु माइनस युएल अपन युएलजी, सबैको लागि सेम नै हुने भयो। हाम्रो तिमीहरूको टर्म चेन्ज गर्ने, कुन चाहिँको लागि राख्ने भन्ने चाहिँ तिमीहरूले आफूले मिलाएर जानेर राख्नु पर्यो है। ल यति भइसकेपछि ल सबैको भ्यालु राखौँ नि त। 0.8 माइनस 0.8 यो 0.00160 अपन भिएलजी भनेको 0.8848। ल कति आउँछ भ्यालु? 0.9029 0.9029 यसको युनिट हुँदैन। 0.9029 भनेको 90%, 90.29% चाहिँ ग्यासमा रहेछ, भ्यापरमा रहेछ भन्ने कुरा बुझ्यो है। यसको सिग्निफिकेन्स चाहिँ त्यो। अब यसपछि हामीलाई क्वालिटी आयो। अब हामीलाई निकाल्न पठाएको के छ? स्पेसिफिक इन्थाल्पी। स्पेसिफिक इन्थाल्पी भनेको त यच हो। यच निकाल्नको लागि हेर त, फेरि हामीले स्पेसिफिक प्रपर्टी लाइयो भने त्यही यच इज इक्वल टु यचएल प्लस यक्स यचएलजी गऱ्यो भने त अब यचएल भनेको हामीले सिमिलरली जसरी भिएल हेऱ्यो नि 20 किलो पास्कलमा गएर, त्यसरी यचएल हेर्न मिल्छ। यचएलजी चाहियो, यचएलजी पनि त्यही गरेर हेर्न मिल्यो। भनेपछि मैले यतापट्टि गएर हेरेँ है त, यहाँ 200 किलो पास्कलमा हेरौँ त पहिलो दोस्रो तेस्रोवाला चाहिँ यचको हो। माथि गएर हेऱ्यो भने चिनिहाल्छ तिमीहरू यच, त्यसपछि यसको मलाई बानी लगाइसक्यो। सुरुको भी हुन्छ, दोस्रो यु हुन्छ इन्टरनल एनर्जीको, तेस्रोवाला चाहिँ इन्थाल्पी हुन्छ, चौथोवाला इन्ट्रोपी हुन्छ है। त्यही भएर अब यो भनेको जुन अलिकति बोल्ड गरेको छ, यो मैले जहाँले माउस राखिरहेको छु त्यो चाहिँ इन्थाल्पीको छ। अब यहाँबाट फ्रम प्रेसर टेबल अफ 200 kPa, यो सँगसँगै माथि टिपेको भए पनि हुन्थ्यो होइन। तिमीहरूलाई उ गर्नको लागि मैले तलपट्टि राखेँ, यो छुट्टै कुरो भयो। तिमीहरूले सँगै माथिपट्टि भी निकाल्ने बेलामा छ नि, सँगसँगै यस लेखिदियो भने तिमीहरूलाई छिटो हुन्छ। यो डबल ल्याङ्ग्वेज लेखिरहनु परेन नि त, किन भन्दा हामीले प्रेसर टेबल रिफर गरेर लेखेको यो, त्यो हुनाले मैले तलपट्टि अब फेरि ल्याङ्ग्वेज लेखिदिएको, यो फरक त परेन। यच यलको भ्यालु, यच यलजीको भ्यालु। अब यचजी हामीलाई चाहिँदैन, त्यो भएर फरक परेन है। यतापट्टि कुन चाहिँ हो यो 504.80, त्यसपछि 2201.7। ल यति छ। यो चाहिँ किलोजुल पर केजी। नाउ इन्थाल्पी इज गिभन बाई भनेर अब हामीसँग स्पेसिफिक प्रपर्टीको ऊ लेख्ने फर्मुला लेख्ने, यच इज इक्वल टु यचएल प्लस यक्स यचएलजी। अब यक्स हामीसँग आइसकेको छ, यचएल हामीलाई उसबाट पत्ता लाग्यो 504
0.80 प्लस यक्स भनेको 0.9029 इन्टु एचएलजी भनेको 2201.7 ल यहाँबाट देयरफोर एच इज इक्वल टु कति आउँछ हेर त 749.169885 49.1 1669 885 749 point तिम्रो बिग्रियो जस्तो लाग्यो है 249.71 forms. अलिक बढी आउँछ है किन भन्दा हेर त क्वालिटी 0.90% चाहिँ इयर छ भनेपछि यतापट्टिको 2200 को नजिक हुनुपर्छ 2201 को नजिक हुनुपर्छ 2492.8495 अझै प्लस छ नि त कति आयो रे 2492.714. 2492.71 2492.71 किलोजुल पर केजी ल यति आउँछ यो चाहिँ मिल्छ है यो त बढी आउनु पर्यो नि त 504 भन्दा बढी हैन कि यो 2201 भन्दा बढी आउनु पर्यो किनकि यो प्लस छ 0.9 ले अलिकति घट्ला यो 504 गर्दा त्यो भन्दा माथि आउने भयो त्यो गर्दा एच भनेको 2492.71 यसरी फेरि क्याल्कुलेसन गरेर बिग्रियो होला सायद ल यसमा कसैलाई केही कन्फ्युजन यसरी चाहिँ हामीले यो सो त टु फेजमा चाहिँ क्वालिटी निकाल्नु पर्ने हो टु फेज भयो भने हामीले क्वालिटी निकाल्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ सिकाउनको लागि यो क्वेसन गराएको है मैले भनेपछि क्वालिटी निकाल्नु पर्दो रहेछ टु फेज आयो भने अब यसरी नै यहाँ हेर त अर्को क्वेसनहरुमा हजुर त्यो अनि एचएलजी भनेको पनि इन्थाल्पी नै हैन र त्यसको टु फेजको एचएलजी भनेको नि इन्थाल्पी नै हो तर एचएलजी भनेको चाहिँ हामीले यो तिमीहरुलाई एचएलजी भनेको एचजी माइनस एचएल हो के एकचोटी क्याल्कुलेसन गर त एचजी माइनस एचएल हो यो एचएलजी हामीले सिधै युज गर्छौं भन्नको लागि छोटो गराउनको लागि एचएलजी भनेर दिएको हो के एचएलजी भनेको त तिमीले पोइन्टमा निकाल्यौ भने त सबै पोइन्टमा एचएलजी भनेको त्यति बराबर हुन्छ भन्ने त हुँदैन नि जस्तो हामीले स्याचुरेसन कर्भ बनायो यो बी देखि सी भन्ने अलि सानो बनाएको छु मैले फिगर बी देखि सी भन्ने पोइन्ट सम्ममा हेर्यो भने एचएलजी भनेको त कहाँको हो कहाँको हामीलाई थाहै छैन के अब एउटा कुनै पोइन्टको यो निकाल्नु पर्यो भने त यही पोइन्टको लागि हामीले क्वालिटी निकाल्दा कति हुन्छ भनेर निकाल्नु पर्यो नि त अब एचएलजी सबै पोइन्टको एउटै हुन त मिलेन जस्तो मैले यसमा ई र एफ भन्ने पोइन्ट माने भने ई र एफ पोइन्टको एचएलजी हो भनेर मान्यो भने त एचएलजी ई को पनि एउटै एफ को पनि एउटै हुने भयो नि त हामीले डाटा अनुसार टेबल अनुसार हेर्यो भने तर टेबलले हामीलाई के दिएको भन्दा यो एचएलजी भनेको एचजी माइनस एचएल हो यो सँग बराबर हुन्छ हामीले डेरिभेसन गर्ने बेलामा पनि एचजी माइनस एचएल आउँदाखेरि यसलाई एचएलजी भनेर लेखेको नि त हो एचएलजी भनेको एचजी माइनस एचएल हो के यो चाहिँ टु फेज मिक्सरको इन्थाल्पी होइन किनकि हामीलाई एक्ज्याक्ट पोइन्टको थाहा छैन यहाँ त धेरै नम्बर अफ पोइन्टहरु हुन्छ नि त जस्तो ई र एफ भनेपछि नै यहाँ त कतिवटा पोइन्टहरु हुन सक्छ बीचमा त्यो सबै पोइन्टलाई त एउटै पोइन्टले एउटै उले डिनोट गर्न सक्दैन नि त त्यसकारणले गर्दा त्यो एचएलजी भनेको एचजी माइनस एचएल हो के हामीले डेरिभेसन गर्ने बेलामा पनि भीजी माइनस भीएल आउँदा भीएलजी भनेर लेखेको त्यो चाहिँ भीजी माइनस भीएल हो यहाँ तिमीहरुले यसको फर्मुला यहाँको भ्यालुलाई पनि भीजी माइनस भीएल गरेर हेर्यो भने भीएलजी नै आउँछ अब तिमीहरुले यहाँ यो कुरा कन्फ्युजन चाहिँ कहाँ गएर अप्ठ्यारो हुन्छ भन्दा एक्जाममा भीएलजी को भ्यालु दिया हुन्न के दुईटा मात्र दिन्छ भीएल र भीजी को दिएको रहेछ अनि यो टेबल त हामीले सरले पढाउनु भएको भन्दा फरक आयो भन्ने सोच्छौ त्यो होइन तिमीहरुलाई भीएलजी निकाल्नु पर्ने के गर्ने भीजी माइनस भीएल गर्दिन त अनि भीएलजी आइसक्यो त त्यसकारणले यसमा कन्फ्युजन हुन्छ भने है तिम्रो सायद तिम्रो क्वेशनको एन्सर पायो होला है ओके सर ल हामी अर्कोमा जाउँ ल हेर त तिमीहरुलाई यो दिएको थियो त्यो तिमीहरुले होमवर्क गर भनेर भनेको थियो आजपछि नि तिमीहरुले होमवर्क गर्न सक्छौ यो मैले यसमा टाइम दिएन यसमा नयाँ भनेको डिग्री अफ सुपर हिट छ डिग्री अफ सुपर हिट भनेको चाहिँ स्याचुरेसन टेम्परेचर पत्ता लगाउने जस्तो यहाँ यसमा है 400 किलो पास्कल र 250 डिग्री सेल्सियस मानौ 250 डिग्री सेल्सियस चाहिँ स्याचुरेसन टेम्परेचर भन्दा बढी रहेछ है मानौ यसको स्याचुरेसन टेम्परेचर 200 छ रे एजुम गरौँ 400 किलो पास्कलको स्याचुरेसन टेम्परेचर 200 छ भने डिग्री अफ सुपर हिट भनेको चाहिँ हामीलाई दिएको टेम्परेचर माइनस स्याचुरेसन टेम्परेचर हुन्छ त्यो भनेको 250 माइनस 200 गर्दा 50 चाहिँ डिग्री अफ सुपर हिट हुँदो रहेछ त्यति मात्र हो अरु यक्स निकाल्ने तरिकाहरु सिकाए र यसमा चाहिँ के हुन्छ सबैमा यक्स आउँदैन यक्स आउने भनेको चाहिँ टु फेज मिक्सरमा छ भने मात्र यक्स आउँछ
टु फेज मिक्सरमा छैन भने आउँदैन। जस्तो कि x = 1 भनेर स्याचुरेटेड लिक्विडमा छ भने त्यो 1 भनेर लेख्दा x = 0 भनेर लेख्नुभन्दा त्यसको औचित्य नै छैन के। स्याचुरेटेड लिक्विड र स्याचुरेटेड भ्यापर भनेको त्यसमा चाहिँ हाम्रो औचित्य छैन, त्यसमा ननिकाले पनि भयो। सुपर हिटेड र कम्प्रेसमा पनि के हुन्छ, त्यो आउँदै आउँदैन। यो के भन्छ क्वालिटी भन्ने त आउने कुरै भएन भनेपछि त्यो निकालिरहनु परेन। तिमीहरूले टु फेज मिक्सरमा छ भने मात्रै यो चाहिँ x को भ्यालु निकाल्नु पर्यो। जस्तो x चाहिँ यहाँ 70% भनेर दिएको छ नि। अब यसले के भन्नु खोजेको भन्दा x 70% छ भनेर भनेको चाहिँ पहिले यो 200 किलो पास्कल टु फेज मिक्सरमै छ भने चाहिँ तिमीहरूले सिधै टेम्परेचर टेबल अथवा चाहिँ प्रेसर टेबलमा गएर 200 किलो पास्कलको लागि स्याचुरेसन टेम्परेचर यहाँ निकाल्न सक्यौ। सँगसँगै 70% चाहिँ भयो। VL र VG त्यहाँको निकाल, VL VLG निकाल, त्यो गरिसकेपछि V को भ्यालु आइदिन्छ। यहाँ गएर V को भ्यालु निकाल, H को भ्यालु निकाल्नलाई सिमिलरली H = HL + X HLG गर्ने है। यो तिमीहरूले गर, आएन भने चाहिँ मलाई सोध। लगभग यो सबैलाई आउनुपर्छ, यो प्रब्लम चाहिँ छैन। ल म अर्को इक्जाम्पलमा गएँ। आज क्वेसन यसपछि तिमीहरूले गर्छौ। बेसिक कुराहरू लगभग अब सकिने आँटिसकेको छ। बेसिक कुराहरू चाहिँ यति सकिसकेपछि अब तिमीहरूको गर्ने चाहिँ अलि धेरै आउँछ है। अब यहाँ हामीलाई 0.3 मिटर क्युब रिजिड भेसल कन्टेन्स 5 kg अफ वाटर एट 150 किलो पास्कल भनेर छ। एउटा रिजिड भेसल छ। रिजिड भेसलभित्र चाहिँ 5 kg को वाटर रहेछ। त्यसको प्रेसर 150 किलो पास्कल छ र त्यसको रिजिड भेसलको भोल्युम भनेको 0.3 मिटर क्युब रहेछ। अब 0.3 मिटर क्युबमा चाहिँ त्यहाँभित्र जति सबै वाटर छ नि त्यो सबैको भोल्युम चाहिँ 0.3 मिटर क्युब हो। अब मानौ त्यहाँ चाहिँ ग्यास थियो भने पनि ग्यासको भोल्युम 0.3 हो, लिक्विड थियो भने पनि लिक्विडको भोल्युम 0.3 नै हो। अब मानौ तिमीहरूले हिटेड गरिसकेपछि ग्यासमा चेन्ज भइसकेपछि भोल्युम बढ्नुपर्छ भन्ने एजुम गरौँला। त्यो भोल्युम त के छ, यसमा रिजिड भेसल भनेको छ, त्यस कारणले यसको भोल्युम पनि इन्क्रिज नहुँदो रहेछ, जतिको तति हुँदो रहेछ। यदि यसमा प्रेसर चेन्ज गरियो अथवा चाहिँ भोल्युम हिट गरियो, टेम्परेचर बढाइयो भने पनि रिजिड भेसल भन्ने बित्तिकै यसको भोल्युम चाहिँ चेन्ज नहुँदो रहेछ है। ल त्यसपछि अनि त्यसपछि के सोधेको छ भन्दा डिटरमाइन द टेम्परेचर, अर्को चाहिँ मास अफ इच फेज एन्ड स्पेसिफिक इन्थ्याल्पी भनेर सोधेको छ। अब सेम अघिकै तरिका हो। अब मैले यतापट्टि यसलाई हामीलाई के दिएको छ त्यो लेखौँ। गिभन भोल्युम यो हामीलाई क्यापिटल भी दिएको छ 0.3 मिटर क्युब, मास अफ वाटर यम भनेको 5 kg छ। त्यसपछि प्रेसर P भनेको चाहिँ 150 किलो पास्कल छ। अब के पत्ता लगाउनु भनेको छ त भन्दा टु फाइन्ड हामीलाई A मा चाहिँ टेम्परेचर, मैले सिधै सर्ट फर्म लेखिदिएँ। B मा चाहिँ मास अफ इच फेज भनेर भनेको छ। अनि चाहिँ अब मास अफ इच फेज भनेको कति लिक्विड छ कति भ्यापरमा छ त्यो निकाल्ने भनेर भनेको कि त्यो भनेको ML, MG = वाट भनेर सोधेको कि मास अफ लिक्विड र मास अफ भ्यापर अथवा मास अफ ग्यास भनेको कति हुन्छ भनेर त्यो चाहिँ निकाल भनेर भनेको। अर्को चाहिँ स्पेसिफिक इन्थ्याल्पी, सीमा चाहिँ स्पेसिफिक इन्थ्याल्पी भनेको H = वाट, यति चाहिँ सोधेको। अब यसपछि पहिला हामीलाई यस्तो केसमा हामीलाई के चाहियो भनेको हामीलाई दुईटा प्रपर्टी चाहिन्छ नि जहिले पनि टेबल हेर्नको लागि। हामीसित एउटा प्रपर्टी छ प्रेसर दिएको छ 150 किलो पास्कल। त्यसपछि हामीलाई अर्को प्रपर्टी चाहिँ भोल्युम चाहियो कि टेम्परेचरहरू चाहियो। टेम्परेचर त निकाल्नु लागेको छ तर हामीलाई भोल्युम दिएको छ भने चाहिँ अब स्पेसिफिक भोल्युम निकाल्न मिल्छ कि मिल्दैन हेरौँ। मास पनि दिएको छ भने स्पेसिफिक भोल्युम निकाल्न मिल्छ नि त। त्यही भएर अब स्पेसिफिक भोल्युम निकाल्न लागौँ है। सोल्युसन अब यहाँबाट चाहिँ पहिला सुरुमा हामीले स्पेसिफिक भोल्युम निकालौँ। स्पेसिफिक भोल्युम अघि जस्तै छ सिमिलरली। स्पेसिफिक भोल्युम स्मल v = यो भनेको क्यापिटल V अपन मास हो। अब क्यापिटल V भनेको 0.3 हो, मास भनेको 5 kg।
ल हेर कति आउँछ 5 6 30 0.06 हो 0.06 0.06 मिटर क्युब पर केजी ल यति आयो हेर भी को भ्यालु आयो अब हामीसँग दुईटा चिज छ स्पेसिफिक भोल्युम पनि छ प्रेसर पनि छ भनेपछि अब हामीले प्रेसर टेबल हेर्नु पर्यो अब रिफरिङ टु प्रेसर टेबल एट 150 किलो पास्कल 150 किलो पास्कलमा गएर हेर्नु पर्यो त्यहाँबाट गएपछि स्याचुरेसन टेम्परेचर निकाल्ने यहाँबाट त्यसपछि भिएल निकाल्ने भिएलजी निकाल्ने भिजी निकाल्ने अब यसबाट चाहिँ कुन चाहिँ फेजमा छ भनेर पत्ता लगाउनको लागि हो अब यसमा चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि अब यसो क्वेसनले चाहिँ हामीलाई एमएल र एमजी पनि भनेको छ भने चाहिँ अभियसली टु फेज मिक्सचरमै होला भन्ने चाहिँ हामीले लगभग टेन्टेटिभली भन्न सकिन्छ कि सुरुमै अब यो सँगसँगै चाहिँ अर्को हामीलाई इन्थाल्पी चाहिएको नि त स्पेसिफिक इन्थाल्पी निकाल्नु पर्ने छ त्यस कारणले एचएलहरु पनि सँगसँगै टिप्दिने एचएल एचएलजी र एचजी यिनीहरूको भ्यालु पनि सँगसँगै टिप्दियौँ अब यति भएपछि तिमीहरूलाई मैले गरिदिन्छु है सिमिलरली अहिलेको छ मैले बताउनु पर्ने ठाउँमा गएर नयाँ भनेको बी नम्बरको हो कि द मास अफ इच फेज भन्ने चाहिँ यो बी नम्बरको यति गइसकेपछि तिमीहरूले टी स्याट टिप भिएल भिएलजी टिप भिजी टिप अनि एचएल एचएलजी र एचजी टिप यति टिप्ने बित्तिकै अब यहाँबाट हेरेर अब हामीले टु फेज मिक्सचरमा छ कि छैन भनेर हेर्नु पर्यो यो पोइन्ट चाहिँ सधैँ लेख्नुपर्छ यार भी एल इज लेस देन VG, therefore it is in two phase mixer यो चाहिँ लेख्नु पर्यो यसमा कहिले कहिले के हुन्छ VG is less than V मात्रै हुन्छ त्यसकारणले VG is less than V therefore it is in superheated vapor phase भनेर त्यसरी चाहिँ लेख्नु पर्ने हुन्छ है अब त्यो के छ उ हुन्छ कन्डिसन हुन्छ तिमीहरूले लेख्नु पर्यो जनरली V भनेको VL र VG को बीचमै आउँछ भनेको यो टु फेज मिक्सचरमा छ भनेर गर्नु पर्यो त्यहाँबाट अब हामीलाई के चाहियो क्वालिटी देयरफोर x इज इक्वल टु v माइनस vl अपन vlg ल यहाँबाट उसको भ्यालु निकालो x को भ्यालु निकाल्ने x को भ्यालु निकालिसकेपछि फाइनल्ली h इज इक्वल टु hl देयरफोर h इज इक्वल टु hl प्लस x hlg बाट गर्यो भने तिमीहरूको h निक्लिन्छ यो चाहिँ अहिलेसम्म भयो ठ्याक्कै अब यसमा बी नम्बरमा चाहिँ एउटा नयाँ कुरा सोधेको छ द टेम्परेचर भनेको चाहिँ तिमीहरूको स्याचुरेसन टेम्परेचरै भयो यो टु फेज मिक्सचरमा छ त्यस कारणले टी इज इक्वल टु टी स्याट इज इक्वल टु भनेर तिमीहरूले लेख्न सक्छौ त्यसपछि तेस्रोको पनि एचएल पनि एच पनि आइसक्यो र बिचकोतिर म जान्छु है बिचमा चाहिँ मास अफ इच फेज भनेर सोधेको छ यहाँसम्म तिमीहरूले गर्न सक्छौ यो निकाल त ल भ्यालु निकाल त त्यसपछि मलाई भन कति कति आउँछ प्रेसर टेबल 150 प्रेसर टेबल 150 ल मैले यहाँ बोल्ड गरिदिएको छु प्रेसर टेबल 150 मा बोल्ड गरिदिएको छु ल तिमीहरूले भ्यालु टिप अघि यसरी गर ल सिमिलर क्वेशन छ मैले बताउनु पर्ने ठाउँमा म भनिदिन्छु बी नम्बरको क्वेशन चाहिँ मैले बताइदिनु पर्ने छ बी नम्बरको बताउँछु ए र सी नम्बर क्वेशन चाहिँ योभन्दा अघिल्लो क्वेशन सिमिलर आयो सर यतसम्म आयो कि मास पनि निकाल्यो मास अफ इच फेज निकाल्यो कति कति आएको छ भन त एमजी 0.2544 आयो एउटा ग्यासको अनि लिक्विडको चाहिँ 4.7456 ल ठिक छ यसमा चाहिँ पोइन्ट पछाडिको 4 वटा 5 वटा भ्यालुसम्म चाहिँ लेख्नुपर्छ है किन भन्दाखेरि टेबलमै हामीले 4 वटादेखि 5 वटा भ्यालुसम्म दिएको छ त्यही भएर लेखेको राम्रो जस्तो हेर त यसमा भिएल
0.001067 दिएको छ। 1 2 3 4 5 6वटासम्म दिएको छ नि त। त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि पछाडिको एउटा सानो भ्यालुले पनि एन्सरलाई ठुलो चेन्जेस ल्याइदिन्छ। त्यस कारणले पोइन्टको पछाडिको 6वटा भ्यालुसम्म, यहाँ 6वटा भ्यालु रहेछ, 6वटै भ्यालुसम्म चाहिँ लेख्ने गयो है पोइन्ट पछाडिको। भोल्युमको केसमा है, भोल्युमको केसमा अरूमा चाहिँ त्यत्रो लामो चाहिँ पर्दैन किनकि ठुलो भ्यालु छ। भिएल भनेको धेरै सानो छ कि 6वटा, त्यस कारणले भिएलको चाहिँ अलिक 6वटा भ्यालु छन्। 0 भन्दा पछाडिको 6वटासम्म लेख्ने गर, त्यो भने एक्युरेट एन्सर चाहिँ आउँछ। तिमीले निकालेको एन्सर ठिकै छ, मलाई सिम्पली एन्सर भन, म त्यो एन्सर लेखिदिन्छु है त। यक्सको भ्यालु कति आछ? 0.05088 ल यति आयो। अनि यचको भ्यालु कति आयो अरे? एचको भ्यालु 580.45 80.45 जूल पर केजी। ल यतिसम्म सबैले निकाल्यो होला है, अहिलेको ठ्याक्कै सँगसँगै गरेको छ। अब मैले मास अफ इच फेजको लागि जान्छु। मास अफ इच फेज भनेपछि अब पहिला हामीसँग क्वालिटी छ। क्वालिटी भनेको मैले यतापट्टि एउटा ब्राकेट गरेर लेखेँ। क्वालिटी यक्स भनेको एमजी अपन यम हो नि त, हामीलाई चाहिएको एमजी हो। त्यस कारणले एमजी भनेको यक्स इन्टु यम हुँदो रहेछ है। त्यस कारणले देयरफोर नाउ बी नम्बरको लागि मैले लेखेँ मास अफ स्याचुरेटेड भ्यापरलाई चाहिँ एमजी, यो चाहिँ एमजी भनेको कति हुन्छ? यक्स इन्टु यमसँग बराबर हुन्छ, त्यो भनेको 0.05088 इन्टु 5 केजी। ल यो गर्दा कति आएको थियो अरे? 0.2544 केजी यति आएको थियो। अब हामीसित भएको वाटरमा कि त भ्यापर फेजमा हुने भयो कि त लिक्विड फेजमा हुने भयो। यति 0.2544 चाहिँ भ्यापर फेजमा छ भने बाँकी अरू सबै लिक्विड फेजमा हुनु पर्यो। त्यस कारणले मास अफ स्याचुरेटेड लिक्विड एमएल इज इक्वल टु एम माइनस एमजी यति हुनु पर्यो, टोटल माइनस मास अफ भ्यापर हुने भयो। 5 माइनस 0.2544 यो कति आउँछ? 4.7456 केजी यसरी आउने भयो। यसमा कसैलाई केही सोध्नुपर्ने कन्फ्युजन केही छ? ल छैन होला जस्तो लाग्यो। ल म अर्कोमा गएँ। यो चाहिँ अब तिमीहरूको लागि भयो। ए स्याचुरेसन टेम्परेचर यो तिमीहरूलाई भन्नु मैले। अब यहाँ हेर त, हाम्रो 150 मा टु फेज मिक्सचरमा छ भनेर आयो भने त यो त 111.38 भनेकै हाम्रो लागि के हुने भयो? टेम्परेचर हुने भयो है। यो चाहिँ अब यहाँ तिमीलाई टेम्परेचर लेख्नु पर्यो नि। ल एको एन्सर टेम्परेचर टी इज इक्वल टु टी स्याटसँग बराबर हुन्छ। यो चाहिँ 150 को लागि हो भने 111 कति थियो नि? 111 समथिङ कति थियो? कति थियो अरे? कसले टिपेको छ? 38 111.38 डिग्री सेल्सियस यति नै हुने भयो। स्याचुरेसन टेम्परेचरसँग बराबर नै हुने भयो है त। ल यो चाहिँ तिमीहरूको लागि। ल ट्राई गर। यसमा दुईटा स्टेट छ है। एउटा अहिलेसम्म हामीले एउटा मात्रै गरेका छौँ। स्टेट दुईटा आउँछ, नयाँ केही पनि छैन। हामीले दुईटा स्टेटको लागि निकाल्नु पर्ने हुन्छ। इनिसियल स्टेट भन, त्यसको प्रपर्टी निकाल, फाइनल स्टेटको प्रपर्टी निकाल। ट्राई गर, नजानेको सिकाइदिन्छु मैले। टेबल देखाउनु पर्छ भने चाहिँ तिमीहरूले भन है बिचमा।
सर प्रेसर टेबल देखाउनु न। प्रेसर टेबलको कतिमा जाउँ? अब भन त कतिमा जाउँ प्रेसर टेबलको? 700 कति? 700 ल 700 ट्राई गर है। तिमीहरूले ट्राई गरेनौ भने चाहिँ मैले मात्र गरेको, तिमीहरूले सारेर चाहिँ जान्दैनौ। तिमीहरूलाई टाइम चाहिँ तिमीहरूले केही केही भयो भने गर। त्यो कसरी सल्भ गर्ने भन्न ट्राई गर। जान्दैनौ ठिकै छ, केही भएन, तिमीहरूले प्रयास गर्यौ, सिक्नुपर्छ, सिक्न पाउँछौ एकछिनपछि। मैले अहिले गरेको प्रयास गरेको चाहिँ अलिकति फरक परेको रहेछ, मैले गर्दा गल्ती गरेको रहेछ, यसरी गर्नुपर्दो रहेछ भनेर आउँछ। हेरेर मात्र बसिरहेछौ भने चाहिँ तिमीहरूलाई सरले गरिरहनु भएको छ के अरे भन्ने हुन्छ। रेकर्डिङ छँदैछ, अहिले रेकर्ड भइरहेछ, पछि हेरौँला भन्ने होला, कतिले सारेको मात्रै होला होइन। त्यसरी चाहिँ तिमीहरूलाई गर्ने बेलामा न्युमेरिकल गर्ने बेला गाह्रो पर्छ। तिमीहरूले मलाई एसाइनमेन्ट दिएको सब्मिट गरेर केही फाइदा हुनेवाला छैन त्यसरी। तिमीहरूले सब्मिट त गर्छौ, साथीको सारेर गरौँला, आफूले गर्नु भ्याउँदैनौ यो क्लासमा नगर्नेले। क्लासमा गर्ने मान्छेले चाहिँ पछि न्युमेरिकल सल्भ गर्न सक्छ इक्जाममा, उसैलाई सजिलो हुने हो। त्यस कारणले ट्राई चाहिँ गर, हेर, ट्राई गर, नजानेको सोध, सोध्नलाई तिमीहरूलाई जति पनि फ्री छ, फ्रिडम छ, सोध नजानेको ठाउँ। यतिको मैले आफै गरिदिन थालेँ भने मैले धेरै छिटो सकिदिन्छु। के निकाल्न पर्ने हो रे सर? हजुर क्वेसन क्वेसन टेम्परेचर र अनि के फाइनल टेम्परेचर एन्ड इन्थाल्पी। टेम्परेचर र इन्थाल्पी निकाल्नु पर्ने। इन्थाल्पी त त्यही नै हुन्छ होला हैन उनी? इन्थाल्पी त्यही कसरी हुनु पर्यो? यदि सिस्टमको हिट बढेको छ भने सिस्टमको इन्थाल्पी त बढ्नु पर्यो नि त। हिट बढेको छ भने सिस्टमको इन्थाल्पी बढ्नुपर्छ। भोल्युम पो जतिको तति हुने हो त, किनकि त्यो एउटा रिजिड कम्पार्टमेन्टमा छ, भोल्युम सेम रहन्छ, अरू चेन्ज भइहाल्छ क्या। भोल्युम सेम भए पनि अरू चाहिँ चेन्ज हुन्छ। सर 8000 को नि देखाउनु न। 8000 8000 सबभन्दा माथिको सुपर हिटेड भयो। सुपर हिटर जान्छ। किन भन्दा भोल्युम तिमीहरूले जुन निकालेको थियो नि, जुन भोल्युम निकालेको थियो त्यो भोल्युम भिजी भन्दा बढी छ भनेपछि अब सुपर हिटेड टेबल हेर्नु पर्दो रहेछ कि। ल त्यो मैले खास त्यहीसँग तिम्रो पुग्छौ कि पुग्दैनौ भनेर त्यही ट्राई गर्नु खोजेँ। ल सुपर हिटेडमा पुग्यो। सुपर हिटेड टेबल हेर्नु त मैले तिमीहरूलाई सिकाएको छैन अहिलेसम्म, भनेपछि यसबाट चाहिँ मैले तिमीहरूलाई सुपर हिटेड टेबल हेर्न सिकाउँछु। ल म अगाडि बढ्छु है त, मैले यसको यो गराउँछु हो। ल हामीलाई एन्सर कति आएको सर? एन्सर कति आछ भन्ने पनि मलाई एक्ज्याक्ट थाहा छैन। एकछिन गरौँ पहिला। कति आउँछ यो एन्सर गर्दै गर्दै जाउँला नि त।
अहिले तिमीहरूलाई सुपर हिटेडमा पत्ता लगाउँछौ कि लाग्दैन भनेर मैले सोध्नुपर्ने थियो। अब यसपछि सुपर हिटेड टेबल हेर्नको लागि चाहिँ मैले सिकाउनु बाँकी छ। म सिकाउँछु र अनि त्यसपछि बल्ल जाउँला है त। कति हुन्छ अब यो गर्दा गर्दै आइहाल्छ। अब पहिला हामीलाई गिभनको कुराहरू एउटा छँदैछ। मैले अहिले केही पनि लेखिनँ गिभन। हामीलाई के दिएको छ यता म देखाउँछु। प्रेसर हामीलाई अहिले के भनेको छ भन्दाखेरि एउटा रिजिड क्लोज एन्ड रिजिड कन्टेनर छ, यो क्लोज छ भनेपछि यसको भोल्युम इन्क्रिज हुन सक्दैन। द प्रेसर इज 700 किलो पास्कल भने यहाँभित्रको प्रेसर चाहिँ 700 किलो पास्कल छ। एन्ड द मास अफ स्याचुरेटेड लिक्विड भनेको चाहिँ एमएल हो। एमएल 1.78 केजी छ अनि मास अफ स्याचुरेटेड भ्यापर चाहिँ 0.22 केजी छ भनेको एमजी। टोटल मास कति छ त भन्दा एमएल प्लस एमजी बराबर छ है। त्यस कारणले एम इज इक्वल टु एमएल प्लस एमजी भनेर चाहिँ मैले यो लेखिहालेँ। इज इक्वल टु 1.78 प्लस 0.22 यो भनेको 2 केजी होइन। ल टोटल मास चाहिँ 2 केजी रहेछ। त्यसपछि हिट इज एडेड टु द वाटर अन्टिल द प्रेसर इन्क्रिजेस टु 8 मेगा पास्कल भनेपछि यहाँ चाहिँ अब हिट एड गर्यो। हिट एड गरिसकेपछि अब यो के हुन्छ, यो टोटल भोल्युम त बढ्नै सक्ने कुरा रहेन। टोटल भोल्युम त जसरी पनि जतिको तति हुने भयो। अब के चेन्जेस के आउने भयो त भन्दा जति वाटर थियो नि त्यो वाटर चाहिँ चेन्ज भएर भ्यापरमा चेन्ज हुने भयो। अब पहिले 2 फेज मिक्सरमा छ, पछि के हुन्छ हामीले हिट गरिरह्यो भने लिक्विड जति चेन्ज भएर भ्यापरमा चेन्ज हुन्छ। कति बेलासम्म हिट गर्ने भनेको जबसम्म 8 मेगा पास्कल पुग्दैन, प्रेसर चाहिँ यति नपुग्ने। अब 8 मेगा पास्कलमा पुग्दाखेरि तिमीलाई दुईवटा अप्सन हुन्छ क्या। एउटा भनेको कम्प्लिट वाटर जति सबै यो जुन 1.78 केजी भएको वाटर छ नि त्यो वाटर चाहिँ 100% बाँकी सबै 1.78 केजी पनि भ्यापरमा चेन्ज हुन सक्छ भनेको स्याचुरेटेड भ्यापर अथवा सुपरहिटेड भ्यापरमा जान सक्ला। अथवा 1.78 मा चाहिँ सर्टेन भाग मात्रै भ्यापरमा चेन्ज होला, त्यो भनेको अझै पनि 2 फेज मिक्सरमा रहन सक्ला। भनेपछि हामीले 8 मेगा पास्कल हुने बेलामा 2 फेज मिक्सरमा छ कि सुपर हिटरमा गइसक्यो भनेर चाहिँ बताउनु पर्दो रहेछ क्या। त्यस कारणले सुरुमा के गरौँ त भन्दा पहिला हामीले क्वालिटी निकालौँ। क्वालिटी निकालेर हामीले स्पेसिफिक भोल्युम निकाल्नतिर लागौँ, किनकि हामीसँग यो कन्टेनरको भोल्युम अहिले हामीलाई दिएको छैन तर मास दिएको छ है। अब मास दिइसकेको छ भनेपछि क्वालिटी भनेको चाहिँ एमजी अपन एमजी प्लस एमएल हो, यति हो नि त। एक्स इक्वल टु एमजी अपन एमजी प्लस एमएल हो। यो गर्दाखेरि एमजी भनेको 0.22 अपन 1.78 प्लस 0.22 ल यो कति आउँछ भन त 0.11 आउँछ। ल 0.11 आयो। अब 0.11 आयो भने अब हामीले सुरुको प्रेसर भनेर हामीलाई P1 भनेर चाहिँ 700 केपिए दिएको छ है। यो माथिपट्टि गिभन तिमीहरूले P1 एउटा त्यो लेख्ने रह्यो है। मैले केही पनि लेखेको छैन, अहिले सिधै गिभन लेख्न सिकाइरहनु पर्दैन नि त। अब त्यस कारणले अब स्टेट 1 को लागि भनेर चाहिँ यहाँ बरु स्टेट 1 P इज इक्वल टु 700 केपिए भनेर त्यसरी सुरु गर है स्टेट 1। अनि स्टेट 2 चाहिँ हाम्रो 8 मेगा पास्कल होला। त्यसपछि रिफरिङ टु P टेबल मैले छोटो गर्न खोजेको है, प्रेसर टेबल P टेबल 700 केपिए मा गएर VL VLG र VG यति निकाल्नु पर्यो, यो टिप्नु पर्यो। अब VG त हामीलाई चाहिँदैन किनकि हामीसँग V निकाल्नु पर्ने हो नि त। V निकाल्नको लागि हामीलाई VL र VLG चाहिन्छ। अब यहाँबाट V इज इक्वल टु देयरफोर V इज इक्वल टु VL प्लस X VLG गर्ने। अब VL प्लस X VLG गरिसकेपछि अब तिमीहरूलाई VL हेरेर सिकाउनु पर्ला र पर्दैन नि त। 700 केपी मा गएर प्रेसर टेबल हेरेर तिमीहरूले VL र VLG निकाल्न सक्छौ। अब यहाँबाट कति आएको छ कसैले निकालेको छ नि है 0.030967। मैले PV इक्वल टु MRT गरेर गरे भोल्युम। PV इज इक्वल टु MRT गरेर गर्यो हुन्छ है। ल है त्यो मिल्दैन है। किन मिल्दैन भन्ने कुरा PV इज इक्वल टु MRT भन्ने युज गर्ने भनेको आइडल ग्यास इक्वेसन हो नि। PV इज इक्वल टु MRT। अब हामीले यहाँ हेरिरहेको छौँ वाटरको लागि PV इज इक्वल टु MRT गर्न मिल्ला त? त्यो हो त आइडल ग्यास हो र होइन नि त, त्यो त लिक्विड वाटर हो। त्यसले फ्रिक्सन पनि देखाउँछ दुईटाको। टोटल भोल्युम अफ लिक्विड टोटल भोल्युम अफ ग्यास निकालेर सम गर्न मिल्दैन? टोटल भोल्युम के निकाल्ने रे? लिक्विडको टोटल भोल्युम निकाल्ने अनि भ्यापरको टोटल भोल्युम निकालेर सम गर्न मिल्दैन? तिमीले टोटल भोल्युम कसरी निकाल्यौ भन त? के रे एउटाको लिक्विडको भोल्युम त्यो प्रेसर टेबलबाट सानो VL निकाल्ने अनि त्यो सानो VL बराबर ठुलो V/ml। सानो V बाइ ठुलो ml मिल्छ एन्सर एउटै आछ।
त्यो त सर गरे त हैन त्यो मेनमा त्यसरी गर्ने गरिरहेको हुन्छ सर एन्सर चाहिँ निकालेको थिइनँ तपाईँले यताबाट सुरु गर्नुभयो क्या अनि सधैँ होइन यसमा सानो भी यताउति गर्न मिल्छ भन्ने जस्तो चाहिँ लाग्दैन किनकि हामीसँग त क्वालिटी छ नि त क्वालिटी भनेको 0.11 हो क्वालिटी आइसकेपछि त हामीसँग यो स्पेसिफिक भोल्युमको फर्मुलै छ हामीसँग यो यहाँबाट चाहिँ यति आउँछ अब तिमीले यो सोधेको हो भिएल प्लस भिजी गरेर चाहिँ यसरी टोटल भोल्युम निकाल्ने यो भने अब अलि यो मिल्दैन होइन नि सर त यसरी होइन क्या सर त्यो ठुलो भिएल प्लस ठुलो भिजी गर्ने अनि त्यो ठुलो भिएल बराबर चाहिँ सानो के त्यो अनि त्यो ए यसो गर्न खोजेको ठुलो भिएल भनेको चाहिँ एमएल यो गर्न त्यसरी खोजेको? हजुर अनि ठुलो भी चाहिँ कसरी निकाल्यो त त्यही त अब यो ठुलो भी भने अनि स्पेसिफिक भोल्युम निकाल्ने अनि मास त्यहीँतिर अनि त्यहाँबाट भोल्युम आइहाल्छ नि लिक्विडको भन्न खोजेको नि भोल्युम त डिफ्रेन्ट आउँछ सर यसरी चान्स त यसरी होइन होइन मैले भन्न खोजेको क्यापिटल भी त आएन नि त होइन र यसरी अनि क्याप्टन। प्रेसर टेबलबाट सानो भिएल छ अनि एमएल दिएकै छ अनि त्यहाँबाट निकाल्न मिल्दैन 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 है यो तिमीले भन्न खोजेको अब भिएल चाहिँ हामीले प्रेसर टेबलबाट हेर्ने भन्नु भन्यो है अब भिएलबाट ल यो स्मल भिएल चाहिँ तिमीले प्रेसर टेबलबाट हेर्ने भन्नु भन्यो क्यापिटल भिएल निकाल्ने अनि क्यापिटल भिएल निकालेर टोटल भोल्युम निकाल्ने भन्नु भन्यो है यहाँबाट तिमीले भिएल निक्लिन्छ यो हो खोजेको हजुर अनि त्यसै गरी ग्यासको पनि निकाल्ने अनि दुईटा सम गर्ने मैले चाहिँ त्यस्तो भन्न खोजेको एकछिन है यो मिल्छ कि मिल्दैन म एकचोटि हेर्छु गर्दाखेरि चाहिँ टोटल भोल्युम चाहिँ डिफ्रेन्ट आउँछ सर यो 0.5 समथिङ आउँछ मिल्दैन के मिल्दैन भन्दाखेरि तिमीले जुन भिएल युज गरेको छौ नि यो चाहिँ स्याचुरेटेड लिक्विडको युज गरेको छौ कि स्याचुरेटेड लिक्विडको युज गरेको छौ त्यो चाहिँ मिलेन किनकि हाम्रो क्वालिटी 0.11 हुने बेलाको कुरो रह्यो नि त किनकि सबै तिमीले भिएल भनेको चाहिँ सिस्टमभित्रको सबै वाटर छ नि त्यो चाहिँ लिक्विडमा छ भन्ने बेलाको हो कि यो भिएल भनेको चाहिँ सबै लिक्विड जति चाहिँ सबै वाटर जति सबै लिक्विडमा छ भन्ने बेलाको भोल्युम चाहिँ भिएल हो स्मल भिएल हो है स्पेसिफिक भोल्युम भिएल भिजी भनेर जुन स्मल भिजी भनेर हामीलाई टेबलमा दिएको छ नि त्यो भनेको कम्प्लिटली हामीसित सिस्टमभित्रमा रहेको वाटर जति चाहिँ भ्यापरमा छ भन्दाको फेजको हो भनेपछि यो फेजको त भोल्युम भनेको यो जुन हामीले एमजी भनेर यो मासको लागि निकालेको छ नि त्यसको लागि त नहोला नि त यो मास त एमजी भनेको 100% हुने बेलामा 2 kg हुने बेलामा चाहिँ हो यो भिजी हो क्या अब तिमीले के गर्यौ त यो 2 kg नहुँदा 0.22 भएको बेलामा यो भिजी त युज गर्न पाइएन नि त त्यस कारणले यो मेथड मिल्दैन हामीले स्पेसिफिक भोल्युमकै फर्मुला लाउनु पर्ने हुन्छ है बुझ्यौ है यो किन नमिल्दो रहेछ भन्ने कुरा यति मिटर क्युब पर केजी आयो भनेपछि यति बेलामा टु फेज मिक्सरमा छ र यो स्पेसिफिक भोल्युम आयो भने त अब मैले यसलाई V1 भनेर लेख्दिन मिल्छ V1 भनेर लेख्न मिल्यो नि त किनकि यो इनिसियल स्टेट 1 को लागि भयो स्टेट 1 को भोल्युम यति छ भनेपछि अब हामीले क्वेसनले के भनेको छ प्रेसर इन्क्रिज गराएर कतिमा लिएर गयो 8 मेगापास्कलमा लिएर गयो भनेपछि यो चाहिँ 8 मेगापास्कलमा जानु हाम्रो स्टेट 2 भयो त्यसकारणले स्टेट 2 भनेको चाहिँ P2 = 8 मेगापास्कल 8 मेगापास्कल भनेको 8000 किलोपास्कल भयो है 8 मेगापास्कल भनेको 8000 किलोपास्कल हो र त्यसपछि V2 = V1 हो किनकि यो चाहिँ रिजिड क्लोज्ड र रिजिड कन्टेनर हो नि त यसको भोल्युम इन्क्रिज हुनुको भएन जतिको तति छ त्यसकारणले यो भनेको नि 0.030967 मिटर क्युब पर केजी 0.030967 सबैको यही आएको छ नि है ल यति भइसकेपछि अब हामीलाई के थाहा छ दुईटा प्रपर्टी छ हामीसँग एउटा चाहिँ 8000 किलोपास्कलमा भोल्युम यति हुँदो रहेछ भनेर थाहा भयो अब चेक गर्नु पर्यो के हामीले प्रेसर टेबल हेरेर बाँकी प्रपर्टी निकाल्न मिल्छ कि मिल्दैन अब हामीलाई इन्थाल्पी निकाल्नु पर्ने हो टेम्परेचर र इन्थाल्पी फाइनल टेम्परेचर र इन्थाल्पी निकाल्नु पर्ने हो अब हामीले प्रेसर दिएको छ अर्को भोल्युम दिएको छ भने चाहिँ हामी प्रेसर टेबलमा जाउँ त्यसकारणले रिफरिङ टु पी टेबल यो चाहिँ 8000 kPa मैले ब्रेकेटमा राखेँ छोटो गर्नलाई यहाँ गएर हामीले अब टेम्परेचर भोल्युमहरू टिपौँ है अब यहाँ यसको लागि पहिला VL VG यो दुईटा हेरौँ VL र VG हेरौँ है यहाँ गएर हामीले 8000 किलोपास्कलमा हेरेर त अघि 8000 मा राखेको रहेछ VL भनेको 0.001384
हाम्रो 0.03 भन्दा ठुलो सानो छ। अब फेरि भिजी गरेर हेऱ्यो भने 0.02 0.02 भएपछि 0.03 भन्दा 0.02 सानो रहेछ भनेपछि हामीलाई के रहेछ त यो भिजी भन्दा हामीलाई आएको भोल्युम चाहिँ ठुलो रहेछ भनेपछि यो भन्दा अझै ठुलो छ भनेपछि यो सुपर हिटेड भ्यापर फेजमा रहेछ क्या। त्यसकारणले अब के गर्नु पर्यो मैले भ्यालु चाहिँ लेखेन तिमीले लेख मैले सिधै यसको हियर V2 इज ग्रेटर देन VG यस्तो कन्डिसनमा के हुन्छ देयरफोर इट इज इन सुपरहिटेड भ्यापर फेज भनेर गर्नु पर्यो भनेपछि यो सुपरहिटेड भ्यापर फेजमा रहेछ भनेपछि अब हामीले सुपरहिटेड स्टिम टेबल हेर्नु पर्यो नि। सुपरहिटेड भ्यापर फेजमा हुँदाखेरिको वाटरको प्रपर्टी हेर्नु पर्यो। त्यसको लागि मैले सुपरहिटेड टेबल खोल्छु। ल सुपरहिटेड टेबल सुपरहिटेड टेबल हेर्दाखेरि सुपरहिटेड टेबलमा जनरली के हुन्छ भन्दाखेरि एउटा प्रेसर हुन्छ। जस्तो 10 किलो पास्कलको लागि यो 45.82 भनेको यो सबैभन्दा सुरुको देखाएको छ नि हो यो लाइन भनेको क्रिटिकल टेम्परेचर देखाएको यो टी भनेको यो भनेको वाटर बोइल हुने बेलाको 10 किलो पास्कल र 45.82 हुने बेलामा चाहिँ यो कम्प्लिटली भ्यापरमा हुँदो रहेछ कि बोइल गरेर। यो चाहिँ स्याचुरेटेड भ्यापर फेजको प्रपर्टीहरू देखाइरहेको रहेछ। जस्तो तिमीहरूले यहाँ गएर हेऱ्यौ भने यो 40.674 भनेको तिमीहरूले प्रेसर टेबलमा गएर 10 किलो पास्कल हुँदाखेरि यति टेम्परेचर हुन्छ नै र 40.674 भनेको चाहिँ भिजीको भ्यालु हो के। त्यति बेला यो के छ स्याचुरेटेड भ्यापर फेजको बेलाको चाहिँ हामीलाई यो सबैभन्दा माथिको भ्यालु रहेछ। अब स्याचुरेटेड भ्यापर फेज भन्दा बढी हिट भयो रे जस्तो 45 मा चाहिँ यो वाटर बोइल भएर चाहिँ कम्प्लिटली भ्यापरमा चेन्ज हुन्थ्यो। अब त्यो 50 मा भयो भने त सुपर हिटेडमा गयो नि त हो। यो भन्दा तलका चाहिँ सबै सुपर हिटेडका भ्यालुहरू रहेछन् भने चाहिँ अब 50 डिग्री सेल्सियसमा यसको भ्यालु कति हुन्छ त यति हुन्छ भनेर चाहिँ यसरी निकाल्न मिल्दो रहेछ। अब 10 किलो पास्कलमा चाहिँ 250 डिग्री सेल्सियसमा चाहिँ भोल्युम कति हुन्छ भन्दा पनि 10 किलो पास्कलमा हेर्ने यहाँ गएर 250 डिग्री सेल्सियसमा आउने यी 250 डिग्री सेल्सियसमा त्यसको प्रपर्टीहरू भी यति हुन्छ यु यति हुन्छ एच यति हुन्छ यस यति हुन्छ सिधै टिप्न मिल्यो भने चाहिँ हामीले सुपर हिटरमा आउँदा सिधै टिप्न मिल्दो रहेछ क्या। कति टेम्परेचरमा छ टेम्परेचर निकाल्ने अनि सिधै टिप्ने त्यसरी निकाल्न मिल्दो रहेछ। बुझ्यो है मैले भनेको। अब यहाँ चाहिँ म सर हजुर सर यो सुपर हिटेड फेरि रिपिट गरिदिनु न नेट गएर बुझिएन कि। ल हेर त यहाँ हामीले के गर्यो भन्दा स्टेट 2 भनेको 8000 किलो पास्कल थियो। भोल्युम सेकेन्ड भनेको भोल्युम 2 भनेको V1 सँग बराबर छ यतिसम्म थाहा छ। अब यति भइसकेपछि हामीले इन्थाल्पी निकाल्नु छ भने त यो पहिला टु फेज मिक्सरमा छ कि छैन भनेर हेर्नु पर्यो अथवा कुन चाहिँ फेजमा छ भनेर पहिला चेक गर्नु पर्यो। त्यसको लागि 8000 किलो पास्कल प्रेसर टेबलमा गएर मैले 8000 किलो पास्कलमा गएर हेरेँ प्रेसर टेबलमा 8000 किलो पास्कलमा गएर हेरेर सबभन्दा माथिपट्टिको छ। त्यसपछि यहाँको VL र VG मैले टिपेँ। VL र VG टिपिसकेपछि हामीसँगको भीसँग कम्पेयर गरेँ। हाम्रो भी भनेको 0.03 समथिङ छ यहाँ चाहिँ 0.0235 VG को भ्यालु छ भनेपछि हामीसँग भएको V2 को भ्यालु VG भन्दा बढी रहेछ। अब त्यस्तो कन्डिसनमा के हुन्छ भन्दा यदि हामीलाई दिएको भोल्युम VG भन्दा बढी छ भने त्यति बेलामा वाटरको फेज भनेको स्याचुरेटेड सुपर हिटेड भ्यापर फेजमा हुँदो रहेछ। अब सुपर हिटेड भ्यापर फेजमा छ भनेपछि त हामीले प्रेसर टेबल हेरेर वाटरको प्रपर्टी निकाल्न सकिन्न नि त। त्यस कारणले हामी के गर्छौँ यहाँ सुपर हिटेड भ्यापर टेबल हेर्छौँ। सुपर हिटेड भ्यापर टेबलमा कसरी हेर्ने त भन्दा जनरली सुपर हिटेड भ्यापर टेबलमा चाहिँ एउटा प्रेसरको लागि डिफ्रेन्ट टेम्परेचरमा वाटरको प्रपर्टी अथवा भ्यापरको प्रपर्टी कस्तो हुन्छ भनेर चाहिँ हामीलाई दिएको हुन्छ क्या। जस्तो यहाँ हेऱ्यो भने 10 किलो पास्कलमा यो 45.82 भनेको यसको स्याचुरेसन टेम्परेचर हो भनेको 10 किलो पास्कलमा 45.82 डिग्री सेल्सियसमा वाटर बोइल हुँदो रहेछ। वाटर बोइल भएर फेरि कम्प्लिटली ग्यासमा हुँदो रहेछ यो यतापट्टिको चाहिँ यो VG UG SG SG बराबरको हामीले गएर उतापट्टि प्रेसर टेबलमा हेऱ्यो भने 45.82 डिग्री सेल्सियसमा चाहिँ यो VG को भ्यालु चाहिँ 14.674 बराबर हुन्छ यति हुन्छ है। अब त्यहाँबाट अब U को भ्यालु आएको भनेको यो UG को भ्यालु है यो V को भ्यालु भनेको VG को भ्यालु हो। अब यहाँबाट हामीले सिधै तिमीहरूले चाहिँ जनरली स्याचुरेसनमा छ भने चाहिँ सिधै उताबाट प्रेसरबाट लिन मिल्छ अथवा यता आएर हेऱ्यो भने चाहिँ यो VG UG को भ्यालुसँग बराबर हुन्छ सबैभन्दा माथिपट्टिको। त्यसपछि के भयो भन्दाखेरि योभन्दा तलपट्टिको टेम्परेचरहरूमा चाहिँ यो 50 डिग्री सेल्सियसमा चाहिँ भोल्युम यति हुँदो रहेछ यु यति हुँदो रहेछ या चाहिँ यति हुँदो रहेछ भनेर हामीले सिधै भ्यालु हेर्न मिल्दो रहेछ। भनेपछि अब तिमीहरूलाई मानौँ 200 किलो पास्कलमा
100 डिग्री 200 किलो पास्कलमा 200 डिग्री सेल्सियसमा चाहिँ स्पेसिफिक भोल्युम कति हुँदो रहेछ भनेर आयो भने तिमीसित के गर्नु पर्यो यहाँ गएर 200 किलो पास्कल खोज्ने सुपर हिटेड भ्यापरमा गएर सुपर हिटेड भ्यापर फेजमा गएर 200 किलो पास्कल खोज्ने ल 100 200 यहाँ है 200 किलो पास्कलमा 200 डिग्री सेल्सियसमा चाहिँ स्पेसिफिक भोल्युम कति हुँदो रहेछ भनेर हेऱ्यो भने यहाँबाट 200 किलो पास्कलकोमा पनि यो लाइन चाहिँ यो 200 डिग्री सेल्सियस र 200 किलो पास्कलको प्रपर्टी हुँदो रहेछ त्यति बेलाको अब स्पेसिफिक इन्थाल्पी निकाल्नु पर्ने कति हुन्छ 2870 हुन्छ इन्ट्रोपी निकाल्नु पर्यो भने स्पेसिफिक इन्ट्रोपी 7.5059 हुन्छ सिधै निकाल्न मिल्यो के बुझ्यो नि है अब यसमा कसैलाई चाहिँ 150 देखि 200 को 175 रहेछ भनेर आयो 175 निकाल्नु पर्यो भने इन्टरपोलेसन गर्ने भन्दा अघिल्लो क्लासमा सिकाएको थियो नि इन्टरपोलेसन गर्न यो केसमा टेम्परेचर लिने भोल्युम दुवैतिरको लिने एउटा कुनै चिज हामीलाई दिएको हुन्छ बिचको प्रपर्टी निकाल्न सकिन्छ यसरी चाहिँ हामीले गर्न सकिन्छ र अहिले हामीले कतिको दिएको छ क्वेशनले 8000 किलो पास्कल भनेर भनेको छ नि अब 8000 मा जाउँ यहाँ गयो यसरी हेर्दै गयो भने 8000 किलो पास्कल 3000 4000 5000 6 7 8 ल 8000 किलो पास्कल यहाँ छ 8000 किलो पास्कलमा अब हाम्रो टेम्परेचर दिएको भए चाहिँ सिधै टेम्परेचरबाट हामीले यतापट्टि भोल्युम खोजिन्थ्यो तर अहिले के छ त भन्दाखेरि हामीलाई टेम्परेचर छैन भोल्युम दिएको छ क्या अब के गर्ने त भन्दा यही कुरालाई हामीले पेपरमा टिप्ने यसलाई चाहिँ ल 8000 किलो पास्कललाई यहाँ गएर यो सुपर हिटेड भ्यापर फेजमा छ सुपर हिटेड भ्यापर फेजमा छ भने थाहा भयो त्यसपछि सुपर हिटेड भ्यापरको सुपर हिटेड स्टिमको टेबल खोल्छौ कति प्रेसरमा जान्छौ क्वेशनले कति भनेको छ 8000 किलो पास्कल 8000 किलो पास्कलमा जान्छौ त्यहाँ गएर अब हाम्रो भोल्युम छ कि छैन भनेर चेक गर्छौ हामीलाई भोल्युम कति आछ यो त्यही छ p भनेको हामीसँग 0.03967 छ है ल हेरौँ है अब यहाँ गएर 8000 किलो पास्कलमा गएर हाम्रो यो भोल्युम छ कि छैन भनेर एकचोटि हेरौँ 0.03 0.02 अब यहाँ बढ्दै 0.03 0.0339 छ 0.0309 छ है भनेपछि यो 0.02995 र 0.03 भनेपछि अब हामीलाई टेम्परेचर निकाल्नु छ भने 350 देखि 450 को सरी 400 को बिचमा पर्दो रहेछ यतिको बिचमा पर्दो रहेछ भने त्यही कुरा लेखौँ नाउ रिफरिङ टु सुपर हिटेड स्टिम टेबल 8000 kPa 8000 किलो पास्कलमा गएर हामीले यहाँबाट यो प्रेसर भइहाल्यो टेम्परेचर अनि त्यसपछि स्पेसिफिक भोल्युम अनि हामीलाई निकाल्न चाहिँ यस पनि भनेको छ त्यो हुनाले यस चाहिँ मैले यतापट्टि साइडमा लेखिदिएँ त यो प्रेसर चाहिँ 8000 नै भयो यसमा चेन्ज हुने कुरो भएन प्रेसर चाहिँ 8000 नै भयो चेन्ज हुने कुरो भएन टेम्परेचर चाहिँ हामीले कहाँ 350 देखि 400 को बिचमा थियो नि त त्यसकारण 350 लेखौँ त्यति बेला 350 को बेलामा v को भ्यालु कति छ 0.02995 छ टेम्परेचर हामीलाई थाहा छैन यो चाहिँ पत्ता लगाउनु पर्ने छ अर्को भोल्युम चाहिँ हामीले माथि निकालेको छौँ नि 0.0300967 यसको भ्यालु पनि सँगसँगै टिप्दै हुन्छ यो चाहिँ 350 मा 2986 यो बिचको यस हामीलाई थाहा छैन यो पत्ता लगाउनु पर्ने छ त्यसपछि यो 400 0.03431 र यतापट्टि यसको भ्यालु चाहिँ 3138.0 ल यति छ ल हेर त अब यो के गरियो भन्दाखेरि हामीले 8000 किलो पास्कलमा गएर यो भोल्युम खोजियो 0.03967 भन्ने भोल्युम भेटिएन भेटेको भए चाहिँ सिधै मानौँ हाम्रो भोल्युम चाहिँ 0.03816 थियो भने हामीले सिधै गएर टेम्परेचर भनेको 450 र स्पेसिफिक इन्थाल्पी भनेको 3272.2 भनेर चाहिँ 3272.2 भनेर सिधै लेख्दिन मिल्थ्यो अहिले चाहिँ के भयो हाम्रो त्यति छैन नि त हाम्रो यहाँ भएको भोल्युम देखिएन अब भोल्युम देखिएन भनेपछि अब के गर्नु पर्यो त हामीले इन्टरपोलेसनबाट निकाल्नु पर्यो इन्टरपोलेसनको लागि के गर्न सकिन्छ तल र माथिको डाटालाई चाहिँ हामीले टिपेर राख्ने तल र माथिको डाटा हेर त
यो चाहिँ 0.03967 भनेको 0.02995 र 0.03431 को बिचमा पर्दो रहेछ कतै। त्यस कारणले तल र माथिको डाटा लिएर अब हामीले इन्टरपोलेसन गरेर टेम्परेचर निकाल्न सकिन्छ। भनेपछि अब टेम्परेचर निकाल्ने तरिका के भयो त, यो हामीले नाउ युजिङ इन्टरपोलेसन भनेर युजिङ interpolation t minus t1 is equal to t2 minus t1 upon v2 minus v1 सिधै मैले v minus v1 भनेर लेख्दिएँ। अब t भनेको हाम्रो यो तलाउनु पर्ने यहाँको भयो t भनेको t is equal to t2 भनेको तलपट्टिको 400 minus t1 भनेको माथिको 350। यो मैले लास्ट टाइम चाहिँ तलमाथिको कुर्नु भन्ने कुरा मैले सबै भनिसकेको छु नि त, त्यस कारणले मैले अलि यहाँ धेरै त्यसलाई एक्सप्लेन गर्न त्यति लागेन। 3431 v2 भनेको तलको यो यसलाई चाहिँ मैले t भनेर मान्यो भने यो लाइनलाई t1 भन्ने माथिको भयो, t2 भनेको तलको लाइन है। यसमा चाहिँ तिमीहरूले v1 v2 भन्ने चाहिँ तलको 2 भयो माथिको 1 भयो माइनस 0.02995 यहाँ फेरि v माइनस v1 0.030967 माइनस 0.02995। अब यो t1 चाहिँ यतापट्टि आउँदा प्लस भएर आउनु भयो प्लस यहाँ t1 भनेको 350, त्यस कारणले 350 भन्दा बढी आउँछ, 400 भन्दा कम आउँछ। यहाँबाट निकाल्दा चाहिँ t को भ्यालु त्यसको t इज इक्वल टु ल क्याल्कुलेसन गरौँ 361.6628 361.6628 ल यति डिग्री सेल्सियस भयो है। अब हेर त 361 350 भन्दा बढी 400 भन्दा कम, त्यो भएर 361 आयो। अब सिमिलरली यही कुरा चाहिँ तिमीहरूले इन्थाल्पीको लागि युज गर्नु पर्यो। सिमिलरली फर स्पेसिफिक इन्थाल्पी, यहाँबाट चाहिँ स्पेसिफिक इन्थाल्पीको लागि h माइनस h1 इज इक्वल टु h2 माइनस h1 अपन यहाँबाट अब v युज गरे t युज गर्ने है। तिमीलाई कुन सजिलो लाग्छ, मलाई अब t सजिलो लाग्छ, t2 माइनस t1 इन्टु t माइनस t1। ल यहाँबाट h को भ्यालु निकाल, सबै भ्यालु राखेर भ्यालु चाहिँ माथिपट्टि ल माथिपट्टि देखाइदिएको छु भ्यालु। भ्यालु माथि छ है, भ्यालु माथि छ, तिमीहरूले हालेर यसको भ्यालु कति आउँछ निकाल। 3021.75 किलोजुल पर केजी भयो। ल हेर त त्यसपछि बल्ल हामीलाई निकाल्नु पर्ने चाहिँ एउटा टेम्परेचर थियो, त्यस देयरफोर T2 इज इक्वल टु 361.66 डिग्री सेल्सियस, S2 इज इक्वल टु 3021.75 किलोजुल पर केजी। ल यति निकाल्नु पर्दो यही रहेछ। अब तिमीहरूलाई सुपर हिटेड टेबल हेर्न सिकाएको पनि हो यसबाट। इन्टरपोलेसनको काम त अब पुरानै भयो, इन्टरपोलेसन भएको जनरली आउने गर्छ है इन्टरपोलेसन। त्यो भनेर इन्टरपोलेसन गाह्रो भन्ने चाहिँ गर्ने होइन, प्र्याक्टिस गरिसकेपछि सजिलो लाग्दै जान्छ। ल क्वेसन 3 ल यो तिमीहरूले यो चाहिँ तिमीहरूले ट्राई गर। यो इन्टरपोलेसन छैन होला यसमा चाहिँ सायद। कतिको टेबल देखाउनु पर्छ तिमीहरूले भन है, म त्यही अनुसार टेबल देखाइदिन्छु। यो च्याप्टरको न्युमेरिकल चाहिँ एकदम इम्पोर्टेन्ट छ है, टेबल हेर्न जान्नु पर्यो, न्युमेरिकल गर्न सक्नु पर्यो। यो टेबल हेर्न जानिएन भने पछिल्लो च्याप्टरको न्युमेरिकलहरूमा चाहिँ तिमीहरूलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले टेबल हेर्न घरमा फेरि यही क्वेसन रिपिट गरे हुन्छ। जस्तो यही प्रेसरमा गएर डाटा हेर्ने, लेख्ने साइडमा, अनि त्यसपछि कम्पेयर गर्ने।
भोल्युम स्पेसिफिक हजुर टु फेज स्पेसिफिक भोल्युम हामीलाई भोल्युम 0.5 दिएको छ वाटरको मास 2 kg दिएको छ स्पेसिफिक भोल्युम डिभाइड बाइ 2 गऱ्यो नि त V/2 गऱ्यो भने त 0.5 आउँछ हो त्यही नै भयो हाम्रो लागि स्पेसिफिक भोल्युम अनि हिट इज एडेड अन्टिल द टेम्परेचर इज 150 डिग्री सेल्सियस भन्नु भने 150 डिग्री सेल्सियसमा तिम्रो 0.25 मिटर क्युब पर केजी भोल्युम हुँदो रहेछ अब टेम्परेचर टेबलमा जाऊ 150 डिग्री सेल्सियसमा गएर हेर त्यो भोल्युम छ कि छैन छ भने बिचमा पर्छ भने टु फेज मिक्सचर भयो बाहिर पर्छ भने सुपर हिटरमा भयो राइटतिर ग्यासको भन्दा ठुलो छ भने धेरै छ भने त्यसकारणले अब फाइनल प्रेसर कति हुन्छ भने 150 डिग्री सेल्सियसमा प्रेसर कति हुन्छ हेर त्यो टु फेज मिक्सचरमा छ नि स्याचुरेसन प्रेसरसँग बराबर हुन्छ छैन सुपर हिटेडमा छ भने अब खोज्नु पर्ने हुन्छ तर जनरली टु फेज मिक्सचरमै छ यो अरु केही अप्सन चाहिन्छ सुपर हिटरमा जानुको लागि कति आयो 1.272 mass of vapor 1.272 यो चाहिँ अब 2 minus 1.272 गरेर 0.499217 ए एकछिन है 0.2 0.499217 0.49917 यो चाहिँ कसरी निकाल्यो भन त Vg2 equal to Vg into mg हो त्यही गर्नुपर्छ चाहिँ Vg2 is equal to Vg into mg ल यसमा कसैलाई केही कन्फ्युजन छ निकाल्न आएन सर फेरि भन्दैन एक्चुअली पहिला के गर स्पेसिफिक भोल्युम निकाल स्पेसिफिक भोल्युम निकाल्न त जान्यौ है 0.5 लाई 2 kg ले डिवाइड गर्यो भने स्पेसिफिक भोल्युम आउँछ स्पेसिफिक भोल्युम आइसकेपछि यो V1 इज इक्वल टु V2 अथवा यो 150 डिग्री सेल्सियसमा हुँदाखेरि पनि यो 0.25 सँग बराबर हुन्छ अब के गर्ने 150 डिग्री सेल्सियसमा जाने टेम्परेचर टेबलमा टेम्परेचर टेबलमा 150 डिग्री सेल्सियसमा जाने ल 150 डिग्री सेल्सियस 150 डिग्री सेल्सियसमा जाने यहाँ गएर अब V यसको बिचमा पर्छ कि पर्दैन VL र VG को भ्यालु टिप्ने अनि यहाँ गएर चेक गर्ने चेक के गर्ने भन्दाखेरि टु फेज मिक्सचरमा पर्छ कि पर्दैन टु फेज मिक्सचरमा पर्छ भने चाहिँ प्रेसर स्याचुरेसन प्रेसर भनेको 475.72 भनेको यही नै हाम्रो 150 डिग्री सेल्सियस हुँदाको प्रेसर हुन्छ परेन भने चाहिँ अब सुपर हिटेड र हामीले कम्प्रेस्ड लिक्विडको टेबल हेर्नेतिर जाने तर हेर त हाम्रो 0.25 भनेको त 0.0010 भन्दा बढी छ र 0.3929 भन्दा कम छ त्यसकारणले टु फेज मिक्सचरमा छ भन्ने कुरा कन्फर्म भयो नि त अब कन्फर्म छ भनेपछि यहाँ गएर त्यो भ्यालु टिप्ने भ्यालु टिपेर ल भ्यालु टिपेर अब यो चाहिँ VL is less than V is less than VG therefore it is in टु फेज मिक्सचरमा छ भन्ने कुरा कन्फर्म भयो टु फेज मिक्सचरमा छ भनिसकेपछि अब P इज इक्वल टु Psat सँग बराबर नै हुन्छ स्याचुरेसन प्रेसरसँग अब यति भएपछि अब हामीलाई अर्को के चाहियो 1 को A को एन्सर आयो स्याचुरेसन प्रेसरको द मास अफ भ्यापर एट द फाइनल स्टेट अब मास अफ भ्यापरको लागि त हामीलाई के चाहिन्छ क्वालिटी चाहियो नि त क्वालिटी निकाल्ने क्वालिटीको लागि X इज इक्वल टु V माइनस VL अपन VLG तिमीहरूले VL र VLG VG टिपेको हुन्छ नि त
150 डिग्री सेल्सियसको हो। त्यसैबाट यक्सको भ्यालु निकाल। यक्सको भ्यालु आइसकेपछि मास अफ भेपर निकाल्नलाई mg इज इक्वल टु m इन्टु यक्स गर्ने। m इन्टु यक्स आइसकेपछि मास अफ ग्यास अथवा मास अफ भेपर आउँछ। त्यहाँबाट यो अघि आइसकेको छ नि 1.272 यति आउने भयो। अब मास अफ ग्यास आइसकेपछि मास अफ भेपर निकाल्नलाई के अरे भेपरको भोल्युम निकाल्नलाई प्रब्लम भएन नि त। भोल्युम निकाल्नको लागि Vg of 2 is equal to Vg of 2 is equal to Vg into mg गर्ने। Vg भनेको चाहिँ यो माथिपट्टि निकालिसकेको छ। Vg भनेको चाहिँ तिमीहरूले उसमा टिपेको छ के माथिपट्टि हो। यो डाटाबाट 150 डिग्री सेल्सियसको लागि Vg टिपेको छ। त्यसलाई चाहिँ mg ले मल्टिप्लाई गर्ने। अघि एकजनाले तिमीहरूले गरेको थियो नि Vg निकालेकोले त्यो Vg हेरेर mg ले मल्टिप्लाई गर्यो भने बल्ल त्यसमा चाहिँ कति ग्यास छ भनेर चाहिँ निकाल्न सकिन्थ्यो। अघि गरेको क्वेसनमा योभन्दा अघिल्लो क्वेसनमा यसरी गर्यो भने चाहिँ बल्ल यो चाहिँ करेक्ट भयो। यसरी गर्यो भने चाहिँ बल्ल हामीले भोल्युम निकाल्न स्पेसिफिक भोल्युम निकाल्न सकिन्छ। यसमा चाहिँ Vg हो है फेरि यो टोटल स्पेसिफिक भोल्युम चाहिँ होइन। ल सकिन्छ अब सर लास्ट नम्बरको बुझिएन एकचोटि भन्दिनु। लास्ट नम्बरको है Vg2 भनेको चाहिँ अब फाइनल भोल्युम कति हुन्छ भनेर सोधेको छ। अब यसको लागि के गरेको भन्दाखेरि हामीले पहिला हामीसँग मानम m यता हेरौँ है Vg भनेको चाहिँ यो चाहिँ स्याचुरेटेड भेपरको टोटल्ली सबै हामीसँग भएको वाटर जति सबै ग्यास फेजमा छ भने त्यसको भोल्युम यति हुन्छ भनेर भनेको है। अब यो चाहिँ सबै भएको भयो भने चाहिँ यति हुने हो। तर भएको यति सबै नभएर हामीले चाहिँ ग्यासको भएको मासले मल्टिप्लाई गरियो भने त यसको Vg2 भनेको चाहिँ Vg लाई इन्टु जति मास अफ ग्यास छ नि त्यतिले मल्टिप्लाई गर्यो भने त जति ग्यासको भोल्युम छ त्यति मात्र निक्लिनु भयो नि त होइन र। यो भनेको बुझेन कि तिमीहरूले। यो Vg भनेको चाहिँ टोटल मास टोटल भोल्युम हो ग्यासको मात्रै। यदि लिक्विड छैन भने Vg भनेको चाहिँ सबै ग्यास भएको बेलाको हो। तर हामीले निकाल्नु पर्ने त त्यहाँ वाटर पनि त छ नि समथिङ Vl भन्ने पनि त छ नि। Vl हुँदाखेरि सम पार्ट अफ मास चाहिँ Vl ले लिएर गएको छ, सम पार्ट अफ चाहिँ ग्यासको छ। त्यसकारणले गर्दा मैले त्यो भोल्युमलाई चाहिँ मासले मल्टिप्लाई गरेँ भने त्यो फाइनल स्टेटको आउने भयो नि त। यो चाहिँ स्याचुरेसन स्टेटको भयो। स्याचुरेसनको स्टेटको लागि चाहिँ मैले जति मास अफ ग्यास छ त्यतिले मल्टिप्लाई गऱ्यो भने हाम्रो त्यति बेलाको भोल्युम आउने भयो के। यो तिमीहरूले फर्मुला याद गरेर राखेको पनि भयो। अब यसरी नै तिमीहरूले Vl निकाल्नु पर्यो भने कुनै एउटा स्टेटको Vl2 निकाल्नु पर्यो भने Vl इन्टु ml गर्यो भने त्यति बेलाको तिमीहरूको लिक्विडको भोल्युम निक्लिन्छ। यस्तो हल क्वेसन अर्कोचोटि पनि आउन सक्छ। यो चाहिँ टिपेर राख्दा हुन्छ फर्मुला। ल यो पनि तिमीहरूको लागि हो। सबै मैले प्र्याक्टिस गरेर आएको छु है बेसिक कुराहरू। त्यही कुराहरू रिपिट भइरहेको छ र सबै कुराहरू मैले अहिले प्र्याक्टिस गरेर आएको है। त्यो सेम नै छ। द क्वालिटी द मास अफ स्याचुरेटेड लिक्विड एन्ड द स्याचुरेटेड वाटर भेपर एट फाइनल स्टेट। यो सिमिलर नै छ। हामी अरू क्वेसनमा गरौँ जस्तो लाग्यो। ल यो गरौँ है त। यो हामीले गरिसक्यो हो। यो गरियो होइन। यो सेम चाहिँ माथिको यो दुईटासँग जोडेर यो तीनटासँग जोडेर गर्ने खालको छ यो वाला। यो तिमीहरूको लागि होमवर्क भयो नभए हुनै सक्दैन कि। यो चाहिँ हामी गरौँ अहिलेको लागि चाहिँ इक्जाम्पल 6 गरौँ है त। अब क्रिटिकल स्टेट भन्ने के गर्नु? ओ सरी ल ल ल यो त मैले गराउनै पर्छ। ल क्रिटिकल स्टेट ल ठिक छ म गराउँछु। हामीलाई अ रिजिड भेसल ह्याभिङ अ भोल्युम अफ 0.02 मिटर क्युब इनिसियली कन्टेन्स वाटर एट क्रिटिकल स्टेट भनेर भनेको छ है। क्रिटिकल स्टेट भनेको यो क्रिटिकल प्रेसर र टेम्परेचर जनरली 22.0 समथिङ मेगापास्कल र 393 डिग्री सेल्सियसमा छ भनेर भनेको हो कि यो। अब यस्तो कन्डिसनमा अनि द भेसल इज कुल्ड अन्टिल इट्स प्रेसर ड्रप्स टु 2000 किलो पास्कल भनेपछि त्यसो 22.02 मेगापास्कलदेखि
यसलाई चाहिँ कुल गरेर 2000 किलो पास्कलमा पुर्यायो भने हामीले चाहिँ द मास अफ एच2 प्रेजेन्ट इन द भेसल अनि त्यसको मास निकाल्नु पर्यो। द क्वालिटी एट फाइनल स्टेट भनेपछि यो अभियसली टु फेज मिक्सरमा आएको छ भन्ने कुरा यहाँ बुझ्यो र त्यसको क्वालिटी निकाल्नुपर्छ। फाइनलमा चाहिँ त्यसको मासहरू निकाल्नु पर्ने छ। ल यसको लागि हजुर यो क्रिटिकल टेम्परेचरमा ठ्याक्क चाहिँ के हुन्छ? ग्यास हुन्छ कि वाटर हुन्छ? कस्तो हुन्छ त्यो दुईटैको प्रपर्टी सेम हुन्छ। अब पहिला सुरुमा तिम्रो जस्तो कि 393 ठ्याक्क पुग्यो होइन, 393 ठिक्क पुग्ने बेलासम्म तिम्रो लिक्विडमा हुन्छ। त्यसपछि फर्दर तिमीले हिट गर्छौ नि टु फेज मिक्सर नभइकन सबै त्यो भ्यापरमा चेन्ज हुनुहुन्छ क्या। त्यस कारणले अब जनरली हाम्रो 393 मै चाहिँ यो कम्प्लिटली भ्यापरमा चेन्ज हुन्छ। त्यस कारण त्यतिको चाहिँ क्रिटिकल भयो हामीले लिएको छौँ त्यो। अनि अब टु फेज मिक्सरको भागै हुँदैन कि यसमा, हामीले थोरै पनि हिट एड गरियो भने त्यो सिधै भ्यापरमा चेन्ज हुने हुन्छ। त्यो बिसी भन्ने लाइन चाहिँ मैले देखाएको थिएँ नि, त्यो छोटो छोटो हुँदै जाँदाखेरि यो कम्प्लिटली 22.02 मेगापास्कलमा हुँदाखेरि चाहिँ लिक्विडदेखि कम्प्लिटली भ्यापरमा चेन्ज हुने हो। यसमा चाहिँ टु फेज मिक्सर हुँदैन। त्यस कारणले गर्दा अब मैले तिमीलाई टेबलमा नि अलि देखाउँछु यहाँ प्रपर्टीहरूको कुरा आउँदाखेरि। अब यसपछि मैले यसलाई ल है हामीलाई के दिएको छ हेरौँ। अब भेसल आयो भोल्युम V इज इक्वल टु 0.02 मिटर क्युब इनिसियल्ली कन्टेन्स वाटर एट इज क्रिटिकल स्टेट। एकछिनको लागि यो नलेखौँ। त्यसपछि यो चाहिँ V भनेको भयो। त्यसपछि इनिसियल्ली स्टेट 1 चाहिँ हामीसँग क्रिटिकल स्टेटमा छ, स्टेट 2 चाहिँ प्रेसर P2 इज इक्वल टु 2000 kPa र V2 इज इक्वल टु V1 सँग बराबर हुन्छ, किनकि हामीलाई रिजिड भेसल भनेर दिएको छ। त्यस कारणले V1 र V2 बराबर छ है। अब हामीलाई क्रिटिकल स्टेटमा छ भनेको छ। क्रिटिकल स्टेट भनेको जब लिक्विड र भ्यापरको सेम प्रपर्टी देखाउँछ त्यसलाई चाहिँ हामीले क्रिटिकल स्टेट भनेको छौँ है। त्यसको लागि तिमीहरू प्रेसर टेबल अथवा चाहिँ टेम्परेचर टेबल जुनमा गएर हेर्दा पनि हुन्छ। मानौँ मैले प्रेसर टेबलमा गरेँ। प्रेसर टेबलमा अब यसको क्रिटिकल पोइन्टहरू कहाँ छ हेरौँ है। क्रिटिकल पोइन्ट भनेको यसलाई मैले स्क्रोल गर्दै लिएर गएँ नि, सबैभन्दा तलपट्टि सबैभन्दा बेसमा गएर हेर त 8000 किलो पास्कल गर्दै 22.055 किलो पास्कल भनेको 22.055 मेगा पास्कलमा 373.98 डिग्री सेल्सियसमा गएर हेऱ्यो भने हामीसँग भिएलको भ्यालु पनि 0.00311 छ, भिजीको भ्यालु पनि 0.0311 छ है। यता गएर हेऱ्यो भने सबैको हेर त भिएलजीको भ्यालु छैन, भिएल र भिजीको भ्यालु सेम छ भनेपछि यसमा के हुँदो रहेछ, लिक्विडले र भ्यापरले सेम प्रपर्टी देखाउँदो रहेछ, दुईटैको प्रपर्टी सेम हुँदो रहेछ त्यति बेला। त्यस कारणले अब हामीलाई क्रिटिकल स्टेटको प्रेसर र टेम्परेचर भनेको यति छ भन्ने थाहा भयो। त्यस कारणले स्टेट 1 को टेम्परेचर र प्रेसर कति रहेछ यही कुरा टिपौँ। स्टेट 1 को P1 भनेको 22055 kPa छ, T1 भनेको 373.98 डिग्री सेल्सियस रहेछ, यति रहेछ। त्यसपछि यसमा V2 इज इक्वल टु V1 भने अब यहाँबाट हामीलाई क्रिटिकल स्टेटको V भनेको नाउ स्पेसिफिक भोल्युम एट स्टेट 1 त्यो भनेको क्रिटिकल स्टेटमा गएर हेऱ्यो भने हेर त हामीसँग आएको 0.00311 दुवैतिरको लागि 0.00311 छ नि त। भनेपछि यसमा भिएलजी छैन अथवा दुईटैको डेभिएसन छैन भनेपछि यहाँको V1 भनेको हामीसँग 0.00311 रहेछ। यो भनेको V2 सँग बराबर छ। बुझिरहेको छौ नि है यो भनेको। अब यसबाट हामीलाई मास निकाल्नु पर्ने हुन्छ। 1 नम्बर क्वेसनले हामीलाई के भनेको छ, मास सोधेको छ नि, द मास अफ H2 प्रेजेन्ट इन द भेसल। अब हेर त हामीसँग के कुरा आयो त, स्पेसिफिक भोल्युम पनि छ भनेपछि मास आयो कि आएन भनेपछि A को लागि हेरौँ। A को लागि मास अफ H2 कति हुन्छ, m इज इक्वल टु क्यापिटल V अपन स्मल v, त्यो भनेको 1 को लागि लियो भने 11 भनिदिउँ सजिलोको लागि। यो भनेको 0.02 अपन V1 भनेको
अब हामीले यहाँ निकालेका छौँ 0.00311 यति हुन्छ। यसको भ्यालु कति आउँछ हेर। 6.43 केजी ल यति भयो है। ल अब यति भइसकेपछि मैले तिमीहरूलाई यसको ग्राफ बनाउँछु पिभी कर्भ। यो सबैभन्दा माथिको चाहिँ क्रिटिकल टेम्परेचर, यो चाहिँ क्रिटिकल पोइन्ट भयो। अब यसलाई के गर्यो भन्दाखेरि प्रेसरलाई घटायो। भोल्युम त सेम हुन्छ, यो रिजिड भेसल छ, त्यस कारणले गर्दा यसको प्रेसर घटाएर कहाँसम्म ल्यायो भन्दा 2000 किलोपास्कलसम्म, यो चाहिँ 2000 kPa सम्म ल्यायो। भनेपछि यो केमा रहेछ त हेर्ने बित्तिकै थाहा भयो नि त, 2 फेज मिक्सचरमा छ भनेर। त्यस कारणले हामीले पहिले यतिकै यो फिगर बनाउनु बित्तिकै के भन्न सक्यो, यो चाहिँ 2 फेज मिक्सचरमा छ। 2 फेज मिक्सचरमा छ भनेपछि चाहिँ हामीले के निकाल्नु पर्दो रहेछ त, अरू प्रपर्टीहरू निकाल्नको लागि क्वालिटी निकाल्नु पर्ने हुन्छ। भनेपछि हामीले फर स्टेट 2 रिफरिङ प्रेसर टेबल एट कति भनेछ 2000 किलोपास्कल 2000 kPa। 2000 kPa मा गएर हाम्रो सबै यहाँको प्रपर्टीहरू टिपौँ। यहाँ गएर 2000 किलोपास्कलमा गएर अब बाँकी प्रपर्टीहरू टिपौँ। र 2000 किलोपास्कलमा गएर यो हाम्रो प्रपर्टी 2000 किलोपास्कलमा 2000 किलोपास्कलमा गएर हामीलाई चाहिने कुरा के छ भन्दा एउटा भोल्युम छ, अर्को भनेको टेम्परेचर छ है। 2000 किलोपास्कलमा 212.42 डिग्री सेल्सियस हुँदो रहेछ। र स्पेसिफिक अब यो चाहिँ 2 फेज मिक्सचरमा छ भने कन्फर्म छ भने चाहिँ हामीले यसमा गएर क्वालिटी निकाल्नु पर्ने छ। क्वालिटी निकाल्नको लागि यो तीनटा टिप्नु पर्यो। ल त्यही कुरा टिपौँ। टी स्याट इज इक्वल टु 212.42 डिग्री सेल्सियस। VL is equal to 0.001177. VLG is equal to 0.09841. VG is equal to 0.09959 यति छ भनेपछि अब क्वालिटी देयरफोर X is equal to यहाँबाट V minus VL upon VLG। अब V भनेको हामीसँग माथि आइसकेको छ, V भनेको 0.00311 हो। 0.00311 माइनस VL भनेको हामीसँग 0.001177 अपन VLG 0.09841 यति छ। अब यसको लागि तिमीहरूले सिधै उ पनि भनिदिनु हुन्छ, हामीलाई 2 फेज मिक्सचरमा छ नि डायग्रामबाट पनि देखियो। यहाँबाट हियर V इज लेस देन VG एन्ड ग्रेटर देन VL, देयरफोर इट इज इन 2 फेज मिक्सचर भनेर लेखेर गएर तिमीहरूले क्वालिटी पत्ता लगाउनु पर्यो। क्वालिटी पत्ता लगाइसकेपछि हेर त दोस्रो द क्वालिटी अफ फाइनल स्टेट पनि आयो। र तेस्रो द मास अफ स्याचुरेटेड लिक्विड वाटर एन्ड स्याचुरेटेड वाटर भ्यापर एट द फाइनल स्टेट भनेपछि मास पत्ता लगाउनु पर्यो। स्याचुरेटेड लिक्विड कति छ, लिक्विड कति छ, भ्यापर कति छ भनेर पत्ता लगाउनु पर्यो। यो तिमीहरूलाई अघि सिकाइसकेको छु नि त। सीमा यसमा एम जी अफ 2 नम्बरको फेजको लागि त्यो गर्नु पर्यो भने हामीले के गर्नु पर्यो, क्वालिटीलाई मासले मल्टिप्लाई गर्नु पर्यो। अनि त्यसपछि ML एट स्टेट 2 भन्यो भने चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो, टोटल मास माइनस मास अफ ग्यास एट स्टेट 2। ल कति कति आउँछ हेर। यो छ है हामीसँग X को भ्यालु माथि आएको छ, M को भ्यालु टोटल मास क्वेसनले हामीलाई क्वेसनले दिएको छ नि माथि निकालेको छ हामीले। सर x को भ्यालु 0.3041 g को भ्यालु 1.955 0.3041
यो हजुर मिस्टेक भयो कि जस्तो लाग्यो 0.00196 फोटो आउँछ 0.019 0.0196 6 हो यो है 0.0196 हो मास चाहिँ अनि 5.07025 आउँछ कुनको मास अनि MG2 MG2 ग्यासको 5 केजी 0.12 आउँछ 0.126 के अरे 126 हो यो चाहिँ होला यो त 6 केजी त आउँदैन अनि अर्कोको 6.3 ल यो चाहिँ है 6.3 केजी यति भयो आउनु यो चाहिँ हामीले अगाडि क्वेसनमा यसरी निकाल्ने भन्ने गरिसकेको छ त्यही रिपिट हो हुन त यहाँ सबै कुरा रिपिट थियो क्रिटिकल स्टेट भनेको के हो भन्ने कुरा चाहिँ तिमीहरूलाई बुझाउनु पर्ने थियो त्यति मात्रै हो तिमीहरू क्रिटिकल स्टेटको लागि चाहिँ दुइटै लिक्विडको र भ्यापरको भोल्युम कुन बेला इक्वल हुन्छ अथवा चाहिँ प्रपर्टीहरू इक्वल हुन्छ त्यति बेलाको लागि हेर्ने अब हामीलाई के थाहा छ भन्दा ग्यास वाटरको लागि चाहिँ 22.05 किलो मेगापास्कल र 373 डिग्री सेल्सियसमा चाहिँ यो क्रिटिकल स्टेटमा जान्छ भन्ने चाहिँ मैले थ्योरीमै पढाएको थिएँ नि त त्यस कारणले गर्दा हामी सिधै त्यहाँ गयौँ आजलाई यति नै गरौँ अब 11:55 पनि भयो हजुर सोल्भ गरेको एकचोटि माथि स्क्रोल गरिदिनु न ल आजलाई यति नै गरौँ सर